दिएको छ है त, ब्यालेन्स सिट दिएको छ र इन्कम स्टेटमेन्टहरू दिएको छ, जुन हाम्रो कम्पनीको नाम चाहिँ सुपर कोर्पोरेसन दिएको छ, जसमा चाहिँ यो हाम्रो ब्यालेन्स सिट भयो त्यो कम्पनीको। यसरी चाहिँ 3वटा इयरको चाहिँ के छ त हामीलाई ब्यालेन्स सिट चाहिँ दिएको छ, जस अन्तर्गत चाहिँ 2019, 18, 2017 भन्छ 2017, 18, 19 गरेर चाहिँ 3वटा वर्षको चाहिँ हामीलाई ब्यालेन्स सिट दिएको छ। र यसै गरी चाहिँ अर्को हाम्रो इन्कम स्टेटमेन्ट पनि कति इयरको दिएको छ, 2वटाको दिएको छ है त, 19 र 18को। यसै इन्फर्मेसनको आधारमा अब हामीले यहाँ के गर्नु पर्यो त, यसमा चाहिँ हामीले यो रिक्वायर्ड, जस्तै यहाँ भनेको छ नम्बर एमा, यु मस्ट कम्प्युट द डिभिडेन्ड पेड। डिभिडेन्ड पेड गरेको हामीले क्यालकुलेट गर्नु पर्यो। अल द डिभिडेन्ड्स वेयर पेड इन द क्यास भनेर सबै डिभिडेन्ड चाहिँ हाम्रो चाहिँ क्यासमा चाहिँ है त, क्यासमा चाहिँ पेड गर्ने भनेको छ है त, त्यो भयो। र एडिसनल इन्फर्मेसनमा हामीलाई दिएको भनेको द मार्केट प्राइस अफ द सुपर कमन स्टक वाज रुपिज कति छ त, रुपिज हाम्रो 90 एन्ड द 70 फर 2018 एन्ड द 2019 रेस्पेक्टिभली भनेको छ है त। भनेपछि 2018 को लागि चाहिँ हाम्रो मार्केट प्राइस कति रहेछ त, कमन स्टकको इपिएस भन्छ जसलाई 90 रहेछ, र 2019 को चाहिँ 70 रहेछ है त। र यसरी हाम्रो बीमा चाहिँ कम्प्युट द फलोइङ रेसियो फर 2018 एन्ड 19 भनेको छ। यसरी चाहिँ यी सबै रेसियोहरूलाई चाहिँ हामी क्यालकुलेट गर्दै जान्छौँ है त बिस्तारी, त्यो कुरा भयो। र यसभन्दा जसमा चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट थाहा छ, जसमा हाम्रो नेट सेल्स दिइहाल्यो, नेट सेल्सबाट हाम्रो कस्ट अफ गुड्स सोल्स घटाइसकेपछि हाम्रो कति आयो त, ग्रस प्रफिट यसरी 1,75,000 आयो। यता पनि त्यसै गरी 18 सालमा पनि त्यसरी नै आएको छ। र यसै गरी जसमा हाम्रो ग्रस प्रफिटबाट चाहिँ जुन हाम्रो इन्कम ट्याक्सलाई सहित तिरेर चाहिँ हाम्रो अपरेटिङ एक्सपेन्स चाहिँ टोटल 1,10,000 2019मा, र 2018मा चाहिँ हाम्रो 99,000 चाहिँ देख्न सक्छौँ। र नेट इन्कम चाहिँ हाम्रो यसरी चाहिँ पछि हाम्रो ग्रस प्रफिटबाट हाम्रो अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ इन्कम ट्याक्स घटाएपछि 65,000 र 71,000 आछ है त, जसमा चाहिँ हामीले यहाँ देख्न सक्छौँ, जसमा चाहिँ एडिसनल इन्फर्मेसन त्यो भइहाल्यो। र अब हेरौँ त, अब हाम्रो ब्यालेन्स सिटमा त त्यही छ हाम्रो, जुन हाम्रो यसमा इन्भेन्ट्री भनेपछि र प्लस रिसिभेबल नेट भनेर र अदर करेन्ट एसेट्स भनेपछि यो यति चाहिँ हाम्रो के हो त, यो भनेको हाम्रो करेन्ट एसेट भयो। र यसरी चाहिँ यो फर्निचर प्लस हाम्रो यो प्लान्ट एन्ड इक्विपमेन्ट नेट भनेपछि हाम्रो कति आयो त्यसमा, फिक्स एसेट्स। यो नेट भने मतलब चाहिँ यो प्लान्ट एन्ड इक्विपमेन्टमा चाहिँ हामीले डिप्रिसिएसन काटिसकेपछि एमाउन्ट आएको भनिन्छ, र यदि नभनेको भयो भने हाम्रो त्यो डिप्रिसिएसन काटेर आएको एमाउन्ट मान्छौँ नि त, हाम्रो ब्यालेन्स सिटमा जहिले पनि डिप्रिसिएसन काटेर नै हाल्छौँ नि त, त्यो भयो। र यसरी रिसिभेबल नेट भने मतलब जस्तै हाम्रो प्रोभिजन फर ब्याड डेहरू हुन सकिन्छ, अथवा ब्याड डेहरू हुन्छ, त्यसलाई हामीले घटाएर आएको भनेर बुझिन्छ है त, यो कुरा भयो। र यसरी चाहिँ हाम्रो टोटल करेन्ट एसिड र फिक्स एसिडलाई जोडेर हाम्रो टोटल एसिड कति आयो त, यसरी प्रत्येक वर्षमा यो आयो। र यसै गरी अब अर्को हाम्रो यहाँ रहेको छ यसमा, जस्तै हाम्रो करेन्ट लाइबिलिटिज 85,000, यसरी यहाँ सबै करेन्ट लाइबिलिटिज यो भयो, यो भनेको हाम्रो सिएल भयो। र यसरी हाम्रो यो लङ टर्म डेट भनेर यति आयो, र हाम्रो कमन स्टक होल्डर्स भनेर रिटर्न अर्निङ्स भनेर यति आयो। अब हजुरहरूले के बुझ्नुपर्छ भन्दा, यो कमन स्टक र रिटर्न अर्निङ जोड्यो भनेदेखि हाम्रो के आयो त, इक्विटी सेयर होल्डर्स फन्ड आयो। र यसै गरी चाहिँ हाम्रो चाहिँ यहाँ प्रिफरेन्स सेयर क्यापिटल छैन रहेछ, त्यही भएर प्रिफरेन्स सेयर क्यापिटल नभइसकेपछि हाम्रो इक्विटी सेयर होल्डर्स फन्ड भन्नु र हाम्रो सेयर होल्डर्स फन्ड भन्नु चाहिँ यो केसमा चाहिँ एउटै भयो, किन भन्दाखेरि हाम्रो इक्विटी सेयर क्यापिटल मात्रै छ नि त हाम्रो, जसमा प्रिफरेन्स सेयर क्यापिटल छैन, त्यही भएर। र यसरी चाहिँ अब हाम्रो यदि लङ टर्म डेटमा यसरी हामीले सबै इक्विटी सेयर होल्डर फन्डहरू सबै जोड्यो भनेदेखि के आउँछ त, हाम्रो यसरी क्यापिटल इम्प्लोइड आउँछ। यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ है त। र यसरी हाम्रो लाइबिलिटिज प्लस लङ टर्म लाइबिलिटिज प्लस हाम्रो इक्विटी सेयर क्यापिटलहरू सबै जोडिसकेपछि हाम्रो के आउनुभयो त, टोटल लाइबिलिटिज। यसरी चाहिँ है त, यसरी चाहिँ हजुरहरूले चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ। जति धेरै हामीले प्र्याक्टिस गऱ्यौँ त्यति धेरै चाहिँ हामीले सजिलोसँग चाहिँ क्वेसनहरू चाहिँ बुझ्छौँ है त। र यसरी चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट रहेको छ फर द इयर इन्डेड अनि डिसेम्बर 31 भने यहाँ दिइहाल्यो, त्यो कुराहरू भइहाल्यो। र हामीले सुरुमा चाहिँ के कम्प्युट गर भनेको छ भन्दा, डिभिडेन्ड पेड अल डिभिडेन्ड पेडको कुरा गर्छ है त, डिभिडेन्ड पेड अल डिभिडेन्ड्स वेयर पेड इन द क्यास भन्छ, सबै चाहिँ हाम्रो डिभिडेन्ड चाहिँ पेड गरेको छ क्यासमा भन्ने कुरा रहेको छ। हामीलाई कुन इयरको लागि भन्दा, कुन इयरको लागि चाहिँ डिभिडेन्ड पेड गरेको निकाल भनेको छ त हामीलाई। अब यसको अर्थ त हाम्रो यो 2016 र 17 कै लागि अब हामीले निकाल्नु पर्यो है त। अब यसलाई हामी भन्न सक्छौँ, यहाँ रहेको छ हाम्रो यहाँ सल्युसन नम्बर एमा के छ हाम्रो यसमा, क्यालकुलेसन है त, क्यालकुलेसन अफ डिभिडेन्ड पेड है त, डिभिडेन्ड पेड इक्वल टु हाम्रो के छ त यसमा, यो डिभिडेन्ड पेड चाहिँ हामीले कसरी निकाल्यो भनेर हामीलाई थाहा हुनको लागि चाहिँ ओपनिङ रिटेन अर्निङ चाहियो,
त्यसमा हाम्रो नेट इन्कम कति जोडेको थियो त्यो इयरमा त्यो कुरा आयो। र त्यसै गरी चाहिँ अब हाम्रो अर्को आउने भनेको यसमा के छ त, जस्तै हामीले भन्न सक्छौँ यहाँ अरू हाम्रो के घटाउनु पर्ने भयो त, क्लोजिङ रिटर्न अर्निङ है त। के छ हाम्रो यसरी एकदम यसलाई चाहिँ फर्मुला जस्तै गरेर याद गर्नु होला है त, यदि बुझ्नु भएन भने। ओपनिङ रिटर्न अर्निङ्स, ओपनिङ रिटर्न अर्निङ्स हाम्रो कति रहेको छ त्यो हामी त्यसमा चाहिँ हामी के गर्छौँ, त्यो वर्षमा भएको नेट इन्कमलाई हामी जोड्छौँ र हामी क्लोजिङ रिटर्न अर्निङलाई घटाउँछौँ। क्लोजिङ रिटर्न अर्निङ्स है त। यसरी चाहिँ हाम्रो फर 2018 को लागि निकालौँ त। किन भन्दाखेरि हाम्रो 2018 को लागि निकाल्ने हो त। यसमा हाम्रो जम्मा 2018, 2016, 17, हाम्रो पहिला 2017 को निकालौँ है त। फर 2017 को लागि हामी हेरौँ त ओपनिङ रिटर्न अर्निङ्स हाम्रो कति रहेछ त। 2017 को लागि ओपनिङ रिटर्न अर्निङ भनेको 2000 अनि ठ्याक्कै यसको लागि ओपनिङ भनेको कुन हो त, हेरौँ त राम्रोसँग। हाम्रो यो 17 को लागि अब क्लोजिङ रिटर्न अर्निङ हेरौँ त। रिटर्न अर्निङ यसको लागि यो इयरको 83,000 हो र यसपछि हाम्रो यो इयरको भनेको कति हो त। अब हामीले 2017 को हाम्रो कति छ अहिलेसम्म, हाम्रो 2017 बाट सुरु भएर 18, 19 भनेपछि हामीले यहाँ चाहिँ 2017 को निकाल्न मिल्दैन। किन भन्दाखेरि 2017 को हाम्रो ओपनिङ नै थाहा छैन, हामी डाइरेक्ट 2018 बाट जान्छौँ है त। 2018 को हाम्रो ओपनिङ भनेको चाहिँ 2017 को क्लोजिङ हाम्रो यो ओपनिङ भयो भनेपछि 2018 को लागि ओपनिङ भनेको 2017 को क्लोजिङ हो। कति छ 83,000 बराबरको, हेरौँ है त 83,000 बराबरको यो 2018 को चाहिँ। अनि प्लस यो 2018 को चाहिँ करेन्ट इयरमा चाहिँ यसले नेट इन्कम चाहिँ कति चाहिँ कमायो त, त्यो कुरा हाम्रो इन्कम स्टेटमेन्टबाट हामीले थाहा पाउँछौँ। 2018 मा चाहिँ यसले जम्मा 71,000 बराबरको चाहिँ कमाएको छ है त। जम्मा कति छ 71,000 बराबरको। लेस क्लोजिङ रिटर्न अर्निङ्स, यो हाम्रो 2018 को क्लोजिङ रिटर्न अर्निङ हाम्रो कति रहेछ हेरौँ त 1,25,000 बराबरको। 1,00,000 कति छ 25,000 बराबरको। कति आयो हेरौँ त हाम्रो यसमा 83,000 प्लस 71,000 माइनस 1,25,000 भन्दाखेरि जम्मा कति आयो त 29,000 बराबरको चाहिँ हामीले चाहिँ देख्न सक्छौँ 2018 को चाहिँ यसरी डिभिडेन्ड है त। यसलाई एकदमै राम्रोसँग क्यालकुलेट गर्नु होला। र यसपछि अब हाम्रो फर 2019 को लागि है त। 2019 को लागि ओपनिङ रिटर्न अर्निङ्स भनेको हाम्रो के हो त 2018 को क्लोजिङ। 2018 को क्लोजिङ कति त 1,25,000, यसको 2019 को लागि ओपनिङ भयो है त। प्लस अब हाम्रो यहाँ के आउँछ त यसरी प्लस हाम्रो रिटर्न अर्निङ्स भइहाल्यो। अब हाम्रो यो इयरमा भएको 2019 मा चाहिँ भएको प्रफिट कति हो त नेट इन्कम भनेको 65,000 बराबर। र यो इयरको चाहिँ क्लोजिङ रिटर्न अर्निङ कति रहेको छ हेरौँ त। क्लोजिङ रिटर्न अर्निङ रहेको छ हाम्रो यसमा 1,35,000 बराबरको। 1,35,000 बराबरको यो कुरा भयो है त। यसरी हाम्रो यहाँ रहेको छ 1,25,000 प्लस 65,000 माइनस 1,35,000 गर्दाखेरि जम्मा चाहिँ हाम्रो जम्मा 55,000 बराबरको चाहिँ डिभिडेन्ड बाढेर चाहिँ 2019 मा रुपिस कति 55,000 बराबरको। भने चाहिँ हाम्रो के छ 2018 मा चाहिँ 29,000 र 2019 मा चाहिँ हाम्रो 25,000 बराबरको चाहिँ यसरी चाहिँ हामीले के देख्न सक्छौँ त। हामीले यसरी डिभिडेन्ड चाहिँ 2018 मा 29,000 र 2019 सालमा चाहिँ 55,000 बराबरको चाहिँ यसरी चाहिँ हामीले बाढेको चाहिँ देख्न सक्छौँ है त। त्यो कुराहरू भयो। र यसै गरी अब हामी यहाँ हेर्न सक्छौँ अरू कुरा, जस्तै यहाँ रहेको छ हाम्रो यो रिटर्न अर्निङ चाहिँ हामीले क्यालकुलेट गरि नै हाल्यो। र त्यसपछि अब हाम्रो यहाँ रहेको छ बी नम्बरमा के भन्छ कम्प्युट द फलोइङ रेसियो फर 2018 एन्ड 2019। 2018-19 को लागि चाहिँ हामीले यो रेसियो चाहिँ क्यालकुलेट गर्नु पर्यो भन्ने कुरा रहेछ। एकदमै अल्छी नमानिकन एक्जाममा पनि प्लस अहिले प्र्याक्टिस गर्दाखेरि पनि मजाले एक सबैको जस्तै फर्मुला लेख्दै एकदमै प्रेजेन्टेसन पनि राम्रो गरेर चाहिँ लेख्नु होला है त। जस्तै अहिले अल्छी गऱ्यो भनेदेखि हामीलाई एक्जाममा पनि त्यस्तै तरिकाले हाम्रो जान्छ कि, त्यही भएर चाहिँ है त। नम्बर बीमा अब हामीलाई सोधेका जुन कुराहरू छ हामी त्यो 2018 र 19 को लागि हामी निकाल्छौँ है त। र मानौँ यो हाम्रो के भयो त 2018 को लागि र यता भयो हाम्रो 2019 को लागि है त।
2019 को लागि। र अब हामी यहाँ हेर्न सक्छौँ जस्तै यसलाई मजाले बिस्तारै अल्छी नगरिकन एक्जाममा पनि फास्ट गर्ने, तर नबिगार्ने तरिकाले नआत्तिकन चाहिँ गर्नुपर्छ है त यस्तो क्वेसनहरू। नभए त अब आत्यो भनेदेखि एउटा उसमा बिग्रियो भनेदेखि लगभग बिग्रिन्छ नि त, त्यही भएर है त। र अब हेरौँ त हामीलाई यहाँ के सोधेको छ भनेर, नम्बर बीको चाहिँ आईमा प्रफिट मार्जिन भनेर सोधेको छ है त। यो नम्बर बीको सल्युसनको आईमा नेट प्रफिट मार्जिन, यो अब हाम्रो नेट प्रफिट मार्जिन चाहिँ अब कसरी आउँछ त है त। नेट प्रफिट मार्जिन चाहिँ हाम्रो यसमा कसरी आउँछ त भन्ने कुरा भयो। यसको हाम्रो फर्मुला रहेको छ, त्यो भनेको हाम्रो जति पनि हाम्रो नेट प्रफिट के छ आफ्टर ट्याक्स रहेको छ, त्यसबाट चाहिँ हामी के घटाइदिन्छौँ त। त्यसबाट हामीले घटाउने भनेको के हो, घटाउने भन्दा नि डिभाइड गर्ने रेसियो हो नि त। त्यही भएर नेट प्रफिट आफ्टर ट्याक्स। अब हेरौँ त हाम्रो यो नेट प्रफिटको बारेमा हामीले इन्कम स्टेटमेन्टबाट थाहा पाउँछौँ। नेट अनि प्रफिट अथवा नेट इन्कम आफ्टर ट्याक्स चाहिँ हाम्रो चाहिँ यहाँ जम्मा कति रहेछ त 65,000 रहेछ, एउटामा 71,000 रहेछ है त। एउटामा हाम्रो कति रहेछ त 65,000 र अर्कोमा हाम्रो 71,000 बराबरको। र यसरी चाहिँ अब हामी यहाँ दुवैको चाहिँ सेल्स हेर्छौँ है त। सेल्स अथवा नेट सेल्स हाम्रो के दिएको छ हेरौँ त। नेट सेल्स हाम्रो यता 6 लाख, अर्को छ हाम्रो 4,70,000। 6 लाख र हाम्रो 4,70,000। र कति आयो हेरौँ त हाम्रो यसमा जम्मा चाहिँ 71,000 डिभाइड बाई 4,70,000 इन्टु 100 गर्दा हाम्रो कति आयो त यसमा जम्मा 71,000 मात्रै हो हाम्रो यसमा। एकछिन है त, हामीले यताउता गरेको क्या हो। जस्तै हाम्रो 18 र 19 भने चाहिँ सुरुमा 18 थियो, हामीले यसमा 19 भने चाहिँ हामी पनि त्यही अनुसार जाउँ न त। सुरुमा हामी के गर्छौँ त 18 भयो 19, हामीले भ्यालु पुट गर्ने बेला चाहिँ यताउता गरेर हामी यसमा पनि के गर्छौँ त, यता हाम्रो यो चाहिँ 2019 को लागि भयो, यो 2018 को लागि भयो है त। त्यो कुराहरू भयो यसमा। भनेपछि अब हाम्रो कति आयो त यसमा, हाम्रो इयर चाहिँ चेन्ज भएछ कि। यसरी 65,000 डिभाइड बाई 6 लाख गर्दाखेरि जम्मा कति आयो त, मल्टिप्लाई बाई 100 गर्दाखेरि जम्मा चाहिँ हाम्रो 10.83% आएछ त। 10.83 10.83% है त यो आयो। र यता चाहिँ 71,000 डिभाइड बाई 4,70,000 मल्टिप्लाई बाई 100 गर्दा कति आयो त 71,000। 71,000 डिभाइड बाई 4,70,000 मल्टिप्लाई बाई 100 गर्दा जम्मा चाहिँ हाम्रो 15.106 आछ। हामीले यसलाई राउन्ड अफ गर्दाखेरि 15.11% पनि लेख्न सक्यौँ है त। यो कुरा भयो यसमा। र यसपछि हाम्रो अर्को डबल आईआईमा रहेको छ, जसमा चाहिँ हाम्रो अब के सोधेको छ हेरौँ त। यहाँ बीको डबल आईआईमा ग्रस प्रफिट, जम्मा चाहिँ हाम्रो ग्रस प्रफिट चाहिँ कति रहेको छ भने चाहिँ त ग्रस प्रफिट अथवा यो ग्रस प्रफिट मार्जिन रेसियो, ग्रस प्रफिट रेसियो नै भन्नु यसलाई है त। ग्रस प्रफिट रेसियो भन्ने बित्तिकै हाम्रो कति आउँछ त्यसमा, ग्रस प्रफिट डिभाइड बाई हाम्रो के हो त, ग्रस प्रफिट डिभाइड बाई हाम्रो नेट सेल्स अथवा सेल्स है त, मल्टिप्लाई बाई 100। यसरी हाम्रो हेरौँ त ग्रस प्रफिट कति रहेको छ त हाम्रो यसमा 2019 मा है त। 2019 मा हाम्रो ग्रस प्रफिट भनेको जम्मा यहाँ दिएको छ 1,75,000 बराबरको है त। कति छ जम्मा 1,75,000 बराबरको। र यसै गरी हाम्रो यता कति छ त 1,70,000 बराबरको है त। 1,70,000 बराबरको। र यसै गरी डिभाइड बाई हाम्रो के आउँछ त यसमा, डिभाइड बाई नेट सेल्स। नेट सेल्स हाम्रो कति आउँछ हेरौँ त। एउटामा 6 लाख, अर्कोमा हाम्रो 4,70,000। हाम्रो यसमा कति आयो त 6 लाख र हाम्रो कति आयो यसमा 4,70,000 मल्टिप्लाई बाई 100। यसरी हेर्दाखेरि कति आउँछ हाम्रो 1,75,000 डिभाइड बाई 6 लाख इन्टु 100 गर्दा कति आयो हाम्रो यसमा 29 राउन्ड अफ गर्दाखेरि हाम्रो 17 आयो त। 29.17%। र यता आयो हाम्रो 1,70,000 डिभाइड बाई 4,70,000 मल्टिप्लाई बाई 100 गर्दा हाम्रो 36.17% आयो है त। यसरी यो पनि सक्यो, आईआई पनि सक्यो। र यसपछि हाम्रो हेरौँ त ट्रिपल आईआई अन्तर्गत हाम्रो कति आयो त,
यसरी हामी हेर्न सक्छौँ। यहाँ ट्रिपल आईमा के छ हामीले सोधेको फिक्स एसेट टर्नओभर है त, के छ यसरी फिक्स एसेट्स टर्नओभर, फिक्स एसेट टर्नओभर रेसियो। टर्नओभर रेसियो भन्ने बित्तिकै अब हाम्रो नेट सेल्स छ, नेट सेल्स आइहाल्यो, डिभाइड बाई हाम्रो के आउँछ यसमा फिक्स एसेट्स है त, फिक्स एसेट्सको कुरा आउने भयो। अब यसमा हाम्रो कति आउनु भयो त नेट सेल्स हेरौँ त, दुईवटा हामीलाई थाहा छ, यसैबाट लेखाउँदा हामीले कति आएको छ, यसमा 6 लाख छ, यता हाम्रो 4,70,000 भयो। र यसरी हाम्रो दुवैमा चाहिँ हाम्रो फिक्स एसेट हेरौँ है त, फिक्स एसेट भनेको स्थिर सम्पत्ति भयो। स्थिर सम्पत्ति हामीले हेर्दाखेरि यसको हाम्रो कति छ, सुरुमा हामीले 2019 लेखाएको थियो है, 19मा चाहिँ हाम्रो यसरी 55,000 प्लस कति आयो हाम्रो 5 लाख है त, 55,000 प्लस 5 लाख गर्दाखेरि जबमा हाम्रो कति आयो 5,55,000 है त, दुईवटा छ नि त, त्यही भएर कति आयो 5,55,000। र यसै गरी अब हाम्रो 19 भयो, 18मा हेरौँ त कति आएछ, 18मा हाम्रो यो दुईवटा जोड्दाखेरि 70,000 प्लस 3,70,000 गर्दा जम्मा कति आयो त 4,40,000 जम्मा, त्यो भयो है त, कति आएछ 4,40,000 बराबरको। यसरी अब कति आएछ हेरौँ त हाम्रो यसको एन्सर, जस्तै 6 लाख डिभाइड बाई 5,55,000 गर्दाखेरि हाम्रो 1.0 कति छ हाम्रो यसमा 1.081 टाइम्स आयो। र यता हाम्रो 4,70,000 डिभाइड बाई 4,40,000 गर्दाखेरि कति आयो त हाम्रो 1.068 है त, 1.068 टाइम्स यति आयो। यो कुराहरू भयो। र यसपछि अर्को हाम्रो के छ त आइभीमा है त, आइभीमा हामी हेर्न सक्छौँ यसरी आइभीमा हेरौँ त हाम्रो यहाँ के सोधेको छ यसमा, आइभीमा इन्भेन्ट्री टर्नओभर रेसियो। इन्भेन्ट्री टर्नओभर रेसियो जसमा चाहिँ अब हाम्रो के हुन्छ त इन्भेन्ट्री टर्नओभर रेसियोमा कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई हाम्रो यसमा आउने भनेको के हो त एभरेज इन्भेन्ट्री, एभरेज इन्भेन्ट्री। र यसरी हाम्रो कस्ट अफ गुड्स सोल्ड हेरौँ त कति आयो यसमा 4,25,000, यता हाम्रो 3 लाख है त, 19मा हाम्रो 4,25,000 र अर्को हाम्रो यतापट्टि साइडमा कति आएको छ त हाम्रो 3 लाख बराबरको है त, त्यो भयो। र यसै गरी अब हाम्रो एभरेजमा इन्भेन्ट्री, अब एभरेज इन्भेन्ट्री कसरी निकाल्ने भन्दा जस्तै हामीले कुन इयरको निकाल्दैछ 2019 को लागि, 2019 को लागि अब एकदम ध्यान दिनु होला है, यसमा एभरेज इन्भेन्ट्री निकाल्दाखेरि हाम्रो यो 2019 को लागि क्लोजिङ इन्भेन्ट्री भनेको यसको यो भइहाल्यो, र यसको इन्भेन्ट्री ओपनिङ इन्भेन्ट्री भनेको यसको लागि कति हो त 20,000, भनेपछि हाम्रो ओपनिङ इन्भेन्ट्री 2019 को लागि हाम्रो 20,000 हो र क्लोजिङ इन्भेन्ट्री 30,000 हो, भनेपछि यो 20,000 प्लस 30,000 डिभाइड बाई 2 गऱ्यो भने हाम्रो के आउँछ एभरेज आउँछ है त, कति छ हाम्रो यसमा 20,000 प्लस 30,000 डिभाइड बाई 2 गऱ्यो भनेदेखि एभरेज इन्भेन्ट्री आयो है त, हाम्रो कति आयो त्यसमा 4,25,000 डिभाइड बाई 20,000 प्लस 30,000 डिभाइड बाई 2 गर्दा कति आयो जम्मा 25,000 बराबर है त, 25,000 भन्छ कति आयो यसमा 4,25,000 डिभाइड बाई 25,000 गर्दा कति आयो त हाम्रो जम्मा 17 आएछ है त, 17 टाइम्स बराबरको चाहिँ हाम्रो यसरी आयो। र यसै गरी अर्को हाम्रो के छ हेरौँ त यतापट्टिको जस्तै 2000 कुन लाग्यो अब 18 को लागि, अब 2018 को लागि क्लोजिङ स्टक है, 2018 को लागि चाहिँ यसको ओपनिङ इन्भेन्ट्री अथवा क्लोजिङ ओपनिङ इन्भेन्ट्री अथवा ओपनिङ स्टक भनेको त यसको 2070 को क्लोजिङ चाहिँ यसको लागि चाहिँ के हो त ओपनिङ हो, त्यही भएर चाहिँ यो 18,000 र यसको क्लोजिङ भनेको चाहिँ के हो त 20,000 भने चाहिँ 18,000 प्लस 20,000 डिभाइड बाई 2 गऱ्यो भनेदेखि यसको एभरेज आयो है त, 18,000 प्लस 20,000 डिभाइड बाई 2 है त, 2 आयो यसरी है त, यो भयो हाम्रो 3 लाख डिभाइड बाई हाम्रो कति आयो त्यसमा 18,000 प्लस 20,000 डिभाइड बाई 2 गर्दा जम्मा हाम्रो 19,000 आयो है त, यो कुरा भयो। यसरी हाम्रो 3 लाख डिभाइड बाई 19,000 गर्दाखेरि जम्मा हाम्रो कति आयो त 15.78 पर्सेन्टेज भन्दा नि टाइम्स
15.78 अथवा राउन्ड अफ गर्दाखेरि 8मा हाम्रो यतापट्टि 9 छ, त्यसलाई हामीले 15.79 टाइम्स पनि भनेर चाहिँ यसरी लेख्न सक्छौँ है त। यो कुराहरू भयो। र अब यसपछि हामीले यहाँ हेर्न सक्छौँ आइपी पछि नम्बर भीमा अब के छ भनौँ न यसमा भन्दाखेरि हाम्रो रिसिभेबल टर्नओभर रेसियो हेरौँ है त। हाम्रो के छ यसमा रिसिभेबल टर्नओभर रेसियो है त। रिसिभेबल टर्नओभर रेसियो भन्ने बित्तिकै अब हाम्रो रिसिभेबल अथवा डेप्टर्स भन्ने कुरा एउटै हो, जसमा चाहिँ हाम्रो के आउँछ त सेल्स डिभाइड बाई, जसमा क्रेडिट सेल्स मात्रै आउने हो, तर हाम्रो क्वेसनले क्रेडिट र क्यास सेल्सको बारेमा केही इन्फर्मेसन दिएको छैन भने चाहिँ हाम्रो जति पनि हाम्रो सेल्स दिएको छ त्यो सबै के हो त क्रेडिट सेल्स नै हो है त। यसरी हाम्रो यहाँ रहेको छ सेल्स डिभाइड बाई हाम्रो एभरेज अकाउन्ट रिसिभेबल है त। एभरेजमा चाहिँ हाम्रो अकाउन्ट्स रिसिभेबल एकाउन्ट्स रिसिभेबल कुरा आउनुभयो। अब यसरी हामीले यहाँ हेर्दाखेरि सेल्स हाम्रो कति छ त, यसरी 2000 हाम्रो 19मा सेल्स भनेको हामीले यहीँबाट लेखौँ न त, एउटै हो क्या अरे 6 लाख हो, यता हाम्रो कति छ 4,70,000, 6 लाख र हाम्रो कति आएको छ 4,70,000। र अब हामीले यहाँ के गर्न सक्छौँ त यसरी यहाँ अब हामीले एभरेज अकाउन्ट्स रिसिभेबल 2019 को लागि हामी एभरेज निकाल्छौँ है त, एकदम ध्यान दिनु होला। अब हाम्रो 2019 को लागि एभरेज कसरी निकाल्छ भन्दा ओपनिङ र क्लोजिङ हो, ओपनिङ कुन हो र क्लोजिङ कुन हो हाम्रो छुट्याउन सक्नु पर्यो। जस्तै अघि हाम्रो स्टकमा भयो जस्तै हाम्रो यहाँ अकाउन्ट रिसिभेबल हेरौँ त हाम्रो कति छ यहाँ अकाउन्ट रिसिभेबल्स नेट भनेर यहाँ दिएको छ है त। 2019 को लागि चाहिँ यो अकाउन्ट रिसिभेबल 2019 मा दिएको चाहिँ हाम्रो के हो त क्लोजिङ भयो, र 2018 को चाहिँ हाम्रो चाहिँ 2019 को लागि यो भनेको के हो त यसको चाहिँ ओपनिङ अकाउन्ट रिसिभेबल हो भनेपछि हाम्रो 45,000 प्लस 50,000 गर्दाखेरि हाम्रो कति आउँछ त डिभाइड बाई 2 गरौँ न, 45,000 प्लस 50,000 डिभाइड बाई 2 है त। र यसै गरी अब हाम्रो 2018 सालको लागि चाहिँ हाम्रो यसको लागि एभरेज निकाल्दाखेरि चाहिँ यो चाहिँ यसको लागि के भयो त ओपनिङ भयो र यसको लागि के भयो त क्लोजिङ भयो है त। क्लोजिङ भइहाल्यो 48,000 प्लस 45,000 है त, 48,000 प्लस 45,000 डिभाइड बाई 2 है त, यसरी आउँछ। पहिला इयरको क्लोजिङ भनेको यो इयरको लागि के अरे ओपनिङ हो नि त, त्यही भएर है त। यसरी हाम्रो आउँछ 6 लाख डिभाइड बाई हाम्रो 45,000 प्लस 50,000 डिभाइड बाई 2 गर्दा कति आयो त 47,500। यसरी हाम्रो कति आयो त 6 लाख डिभाइड बाई 47,500 गर्दा जम्मा चाहिँ हाम्रो जम्मै 12.63 टाइम्स आयो है त, 12.63 टाइम्स। र यसै गरी हाम्रो यहाँ रहेको छ 4,70,000 डिभाइड बाई हाम्रो कति आयो त यसरी 48,000 प्लस 48,000 प्लस 45,000 डिभाइड बाई 2 भने चाहिँ हाम्रो कति आउँछ 46,500 है त, 46,500 46,500। यसै गरी 4,70,000 डिभाइड बाई 46,500 गर्दा जम्मा कति आयो त हाम्रो 10 हाम्रो कति आयो यसमा 10.10 अथवा 11 पनि हुनसक्छ, यति लेख्दा नि केही नै भएन, यति आयो है त। यो कुराहरू भयो, यसलाई राम्रोसँग यसरी एनालाइसिस गरेर गर्नु होला मजाले, बरु 2 चोटि गर्नु होला, कम्तीमा पनि 2 चोटि गर्नु होला, तर बुझ्नु चाहिँ पर्यो है त। र यसरी हाम्रो भिआईमा रहेको छ डेब्ट इक्विटी रेसियो, हाम्रो के छ भिआईमा डेब्ट इक्विटी रेसियो। अब हाम्रो डेब्ट इक्विटी रेसियो भन्ने बित्तिकै के आउँछ यसमा लङ टर्म डेब्ट डिभाइड बाई हाम्रो इक्विटी भनेपछि के हो त यसमा चाहिँ हाम्रो डेब्ट इक्विटीमा चाहिँ यसमा चाहिँ सेयर होल्डर्स फन्ड्स अर्थात् हाम्रो इक्विटी पनि पर्छ प्लस प्रिफरेन्स पनि पर्छ, तर हामीलाई क्वेसनमा अब प्रिफरेन्सको बारेमा केही पनि दिएको छैन भने चाहिँ इक्विटी मात्रै परिहाल्यो नि है त। इक्विटीमा अब हाम्रो रिटर्न अर्निङ्सहरू रिजर्भ एन्ड सरप्लसहरू सबै जोड्छौँ र हाम्रो फिक्टिटियस एसेट्स अरू कुराहरू चाहिँ हामीले घटाउँछौँ है त, त्यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। हाम्रो किन त यसलाई हामीले के भन्न सक्छौँ त यसलाई हामीले
सेयर होल्डर्स इक्विटी फन्ड पनि भन्न सक्छौँ है त, सेयर होल्डर्स इक्विटी फन्ड अथवा हाम्रो सेयर होल्डर्स इक्विटी है, त्यो कुराहरू भयो। सेयर होल्डर्स इक्विटीको कुरा आउने भयो। सेयर होल्डर्स इक्विटीको कुरा आयो। र अब हाम्रो के छ त यसमा लङ टर्म डेप भनिदिउँ त 2019 सालमा चाहिँ लङ टर्म डेपभित्र हाम्रो के छ त, यहाँ ठ्याक्कै दिएको छ 1,85,000 र 2018को लागि चाहिँ 85,000 है त। एउटाको लागि हाम्रो 1,85,000 र यताको लागि हाम्रो 85,000 त्यो कुरा भयो है त। अब हाम्रो कति आउँछ त सेयर होल्डर्स इक्विटी। सेयर होल्डर्स इक्विटीमा अब हामीलाई थाहा छ त्यसमा रिजर्भ एन्ड सरप्लस छ भनेदेखि हामी जोड्छौँ र अरू कुरा घटाउने कुरा छ भनेदेखि घटाउँछौँ, जसमा चाहिँ हाम्रो कमन स्टक होल्डर्स हाम्रो सेयर होल्डर्स इक्विटी अघि नै भनिसक्यो हाम्रो कति छ त रिटर्न अर्निङ्स र कमन सेयर होल्डर्स भने चाहिँ 3,20,000 प्लस 1,35,000 3,20,000 प्लस 1,35,000 गरेर जम्मा हाम्रो कति आयो त 4,55,000 बराबरको चाहिँ हाम्रो चाहिँ यसमा सेयर होल्डर्सहरूको चाहिँ के रहेछ त फन्ड चाहिँ रहेको छ है त। 4,55,000 बराबरको है। त्यसै गरी हाम्रो चाहिँ अर्को इयरको लागि पनि यो दुईवटा जोड्दा कति आउँछ 3 लाख प्लस 1,25,000 3 लाख प्लस 1,25,000 गर्दाखेरि 4,25,000 बराबरको है त। जम्मा कति छ हाम्रो 4,25,000 बराबरको हाम्रो जम्मा आउने भनेको 1,85,000 डिभाइड बाई 4,55,000 गर्दा कति आयो त हाम्रो यसमा जस्तै 0.4065 आएको छ। हामीलाई यसलाई 0.41 पनि लेख्न सक्छौँ है त। र यसै गरी हाम्रो यतापट्टि के छ त 85,000 डिभाइड बाई 4,25,000 गर्दा कति आयो त हाम्रो 0.2 टाइम्स अथवा हाम्रो यसलाई पर्सेन्टेजमा राख्दा पनि भइहाल्यो है त। यो कुराहरू भयो र यसै गरी चाहिँ अब हाम्रो यो पनि सक्यो र अब हामी हेर्न सक्छौँ अर्को भिआइआईमा है त। भिआइआईमा अब हाम्रो यहाँ के छ त अर्को हेरौँ है त। यसमा हाम्रो के छ त अर्को भिआइआईमा हामीलाई सोधेको भनेको जस्तै यहाँ रहेको छ करेन्ट रेसियो हेरौँ है त। करेन्ट रेसियो हाम्रो जम्मै यहाँ अब कसरी आउँछ त हामीलाई थाहा छ त्यो भनेको हाम्रो करेन्ट रेसियो भनेको यहाँ रहेको छ करेन्ट एसेट्स डिभाइड बाई करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज भयो र यसै गरी हाम्रो करेन्ट एसेट्स अन्तर्गत हाम्रो के छ त हेरौँ त। करेन्ट एसेट्स भने चाहिँ अब हामीलाई थाहा छ अघि हामीले भनिसक्यो करेन्ट एसेट्समा हाम्रो इन्भेन्ट्री जोड्छौँ, रिसिभेबल जोड्छौँ, अदर करेन्ट एसेट्स जोड्छौँ। हेरौँ त यो तीनवटा कुरा जोडाउँदा हाम्रो 19को लागि चाहिँ 30,000 प्लस 50,000 प्लस 90,000 गर्दा जम्मा कति आयो हाम्रो 1,70,000 बराबरको चाहिँ आयो है त। कति छ हाम्रो 1,70,000 बराबरको चाहिँ यो करेन्ट रेसियो निकाल्नको लागि है त 1,70,000। र यसै गरी अब 18को लागि हेरौँ है त। 18को लागि हाम्रो करेन्ट एसेट्स हाम्रो कति छ यसमा यो तीनवटा जोड्दाखेरि हाम्रो 20,000 प्लस 45,000 प्लस 85,000 गर्दाखेरि जम्मा यसको आयो 1,50,000 बराबरको है त। यो कुरा भयो र यसरी चाहिँ अब हाम्रो करेन्ट लायबिलिटिज हेरौँ त। करेन्ट लायबिलिटिज हामीलाई डाइरेक्ट दिएको छ क्वेसनले नै करेन्ट लायबिलिटिज भनेर यसरी एउटामा छ 85,000 अर्को छ 80,000 है त। 19मा 85,000 अर्कोमा चाहिँ 80,000 18मा चाहिँ 85,000 र 80,000 यो कुरा भयो र यसरी चाहिँ हामीले यहाँ भन्न सक्छौँ 1,70,000 डिभाइड बाई 85,000 गर्दाखेरि हाम्रो कति छ त यसमा 2 आयो है त। 2 अथवा यसलाई 2:1 पनि भन्न सक्छौँ हामीले है त। यो कुरा भइहाल्यो र यता हाम्रो 1,50,000 डिभाइड बाई 80,000 गर्दा कति आयो त 1.875 चाहिँ आयो है त। यो कुराहरू भयो यसमा र यसपछि हाम्रो भिआइआईमा अब हाम्रो के छ त करेन्ट रेसियो पछि अर्को हाम्रो यहाँ भनेको रिटर्न अन द एसेट्स है त। रिटर्न अन द एसेट्स रिटर्न अन द एसेट्समा अब हाम्रो के आउँछ त रिटर्न अन एसेट्स भन्ने बित्तिकै हामीलाई थाहा छ जसमा चाहिँ हाम्रो के हुन्छ त नेट प्रफिट है त। नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई हाम्रो टोटल एसेटको कुरा आउँछ डिभाइड बाई टोटल एसेट्सको कुरा आउँछ है त। अब नेट प्रफिट आफ्टर ट्याक्स हाम्रो कति छ हेरौँ त यसमा नेट प्रफिट आफ्टर ट्याक्स एउटामा 65,000 छ एउटामा 71,000 छ है त। 65,000 र 71,000 65,000 र 71,000 यो कुरा भयो है त। यसरी
र अब हाम्रो के छ हेरौँ है त, टोटल एसेट्स हाम्रो कति छ, जम्मा हाम्रो सम्पत्तिमा चाहिँ हामीले हेर्न सक्छौँ जुन करेन्ट एसेट र फिक्स एसेट जोडेर हाम्रो कति छ टोटल एसेट्स, एउटामा 7,25,000, एउटामा 5,90,000, 7,25,000 र 5,90,000 बराबरको है त। यसमा हाम्रो कति भयो त्यसरी 7,25,000 प्लस अब हाम्रो यतापट्टि के आयो त 4 लाख हो त हाम्रो, कति थियो यसमा 7,25,000 प्लस हाम्रो 5,90,000 है त, कति छ यसमा 5,90,000 बराबरको। र अब हाम्रो कति आयो हेरौँ त यसमा, जसमा चाहिँ हामीले 65,000 डिभाइड बाई 7,25,000 गर्दा जम्मा हाम्रो यसरी हेर्दाखेरि चाहिँ कति आयो त। अब रिटर्न अन एसेट्स यसलाई हामीले पर्सेन्टेजमा राखे नि भइहाल्यो, अथवा यतिकै राखे पनि भइहाल्यो है त। हाम्रो 0 पोइन्ट हाम्रो कति छ त यसमा 89 चाहिँ रहेको छ है त। 0 पोइन्ट कति छ त हाम्रो 89, 0.89। अब यसै गरी 0.89 भन्दा नि 0.089 है त, 0.0896सम्म लेखौँ न त है त, 96 भयो। र यता हाम्रो 71,000 डिभाइड बाई 5,90,000 गर्दा हाम्रो जम्मा कति आयो त 0.1203 आयो है त, 0 हाम्रो कति आयो त 33 कुरा आयो। यसरी चाहिँ हेर्न सक्छौँ है त। यो कुरा भयो। अब र भी डबल आई ट्रिपल आई पछि हाम्रो के छ त अर्को आइएक्स, यो पनि सक्यो हेरौँ है त। अरू हामीलाई अब के सोधेको छ त भनेर, हाम्रो यो अब आइएक्समा के दिएको छ हेरौँ त। आइएक्समा हामीलाई दिएको छ यहाँ रिटर्न अन द सेयर होल्डर्स फन्ड है त, रिटर्न अन द सेयर होल्डर्स फन्ड। रिटर्न अन द सेयर होल्डर्स फन्ड अब कसरी आउँछ, जसमा चाहिँ हाम्रो नेट प्रफिट है त, नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई हाम्रो के छ त नेट प्रफिट आफ्टर ट्याक्स, नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई अब हाम्रो यसमा रहेको छ यसरी, अब सेयर होल्डर्स फन्ड भनेको छ नि त, त्यही भएर डिभाइड बाई सेयर होल्डर्स फन्ड, सेयर होल्डर्स फन्डको कुरा आउने भयो है त। र यसरी नेट प्रफिट हाम्रो आफ्टर ट्याक्स हेरौँ त कति कति छ, एउटाको 65,000 छ, एउटाको 71,000 छ है त। एउटाको कति छ त 65,000 र अर्कोको हाम्रो कति छ 71,000, यो कुराहरू भयो। र यसरी दुवैको चाहिँ हाम्रो सेयर होल्डर्स फन्ड हामीले अघि निकालेको थियो, सेयर होल्डर्स फन्ड अथवा सेयर होल्डर्स इक्विटी भने कति छ यसमा अघि हामी निकालेको थियो, त्यसलाई हामी डाइरेक्ट हालिदिन्छ है त। 4,55,000 र 4,25,000, 4,55,000 प्लस 4,25,000 है त, कति जम्मा 4,55,000 र हाम्रो 4,25,000। यो चाहिँ हाम्रो कमन स्टक होल्डर र रिजर्भ जोडेर आएको है त। रिजर्भ छ हाम्रो यसमा, रिजर्भ भन्दा नि रिटर्न अर्निङ्स 4,25,000 आयो है त। र यसरी चाहिँ हामीले यसलाई हेर्न सक्छौँ 65,000 डिभाइड बाई 4,55,000 गर्दा जम्मा जम्मी हाम्रो यसमा कति आयो त, हामीले हेर्दाखेरि यसमा 0.143 आयो है त, 0 पोइन्ट कति आयो त 143 बराबरको चाहिँ हामीले हेर्न सक्छौँ। अथवा पर्सेन्टेजमा राख्दाखेरि अब हाम्रो 14.23 पनि देख्न सक्छौँ है त। यसलाई हाम्रो कति आयो त 0.1423 भन्दा नि 2 इयर्स छ हाम्रो है त। यसै गरी हाम्रो यहाँ रहेको छ 71,000 डिभाइड बाई 4,25,000 गर्दाखेरि 0.167 है त, 0.167 जति रहेको छ है त, यो भइहाल्यो। यसरी आयो। अब यसपछि अर्को हाम्रो के छ हेरौँ त आइएक्स पनि भयो है त। र अब यसरी आइएक्स पनि भइसकेपछि अब हाम्रो के आउँछ त, हामीले हेर्न सक्छ यहाँ आइएक्स भयो र हाम्रो यहाँ आएको छ यक्स है त। अब यक्स पछि अब हाम्रो यहाँ के छ त अर्निङ पर सेयर्स इपिएसको कुरा आयो है त। यो के भयो त हाम्रो अर्निङ पर सेयर्स, जसलाई हामीले के भन्छौँ इपिएस भन्छौँ। अब यो अर्निङ पर सेयर्स अब हाम्रो कसरी आउँछ त हामीले भन्न सक्छौँ है त। यसमा अर्निङ पर सेयर्स इपिएस भनेको चाहिँ हाम्रो अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स, तर यो केसमा चाहिँ अब हाम्रो
प्रिफरेन्स डिभिडेन्ड छैन नि त, त्यही भएर डाइरेक्ट हाम्रो जति नेट इन्कम छ त्यसलाई नै हामी राख्न सक्छौँ है त। त्यसलाई हामी भन्न सक्छौँ नेट इन्कम डिभाइड बाई नम्बर अफ इक्विटी सेयर भन्ने कुरा भयो है त। अब यसमा हाम्रो हेरौँ त नेट इन्कम दुबईको हाम्रो कति थियो त, अघि यही नै हो हाम्रो नेट इन्कम 65,000 र यसरी डिभाइड बाई नम्बर अफ सेयर्स है त। नम्बर अफ सेयर्स हेरौँ त हाम्रो कति छ त, नम्बर अफ सेयर्स हेरौँ है त। नम्बर अफ सेयर्स एउटाको हाम्रो 3,20,000 छ। नम्बर अफ सेयर्स भन्दा नि यो त भ्यालुमा आयो हाम्रो। अब नम्बर अफ सेयर्समा यसरी 3,20,000 छ, यसमा 3 लाख रहेको छ। यो चाहिँ कसरी आउँछ भन्दा यो 3,20,000मा र 3 लाखमा चाहिँ हाम्रो यसरी पार भ्यालुले डिभाइड गऱ्यो भनेदेखि नम्बर सेयर्स आउँछ। यसरी 100ले डिभाइड गर्दा कति आउँछ, यो 100 घटायो 100 भने चाहिँ दुईवटा जिरो घट्यो नि त। अब हाम्रो एउटामा आयो 3200, एउटामा आयो 3,000 है त। 3200 3,000 3200 र हाम्रो कति आयो त 3,000 बराबरको चाहिँ यसरी चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अब हेरौँ त कति आयो हाम्रो यसमा 65,000 डिभाइड बाई 3200 गर्दा जम्मा हाम्रो 20.31 है त। रुपिस कति आयो 20.31 र यता चाहिँ हाम्रो कति आयो त 71,000 डिभाइड बाई 3,000 गर्दाखेरि हाम्रो जम्मा 23.67 है त। 23.67 आयो यसमा। यो चाहिँ हाम्रो के भयो त इपिएसको कुरा है त। यक्स भनेपछि यक्स आई। अब यक्स आईको बेलामा अब हाम्रो के छ हेरौँ त, जसमा चाहिँ हाम्रो प्राइस अर्निङ छ है त। प्राइस अर्निङ रहेको छ यसमा। के भयो त यसरी प्राइस अर्निङ, जसलाई हामी के भन्छौँ पिई रेसियो पनि भन्न सक्छौँ है त। प्राइस अर्निङ भन्ने बित्तिकै हाम्रो के भयो त यसरी पिई रेसियो, पिई रेसियो पनि हुन्छ यसमा। र प्राइस अर्निङमा अब हाम्रो कसरी आउँछ त हाम्रो, जस्तै यहाँ आउने भनेको हाम्रो एमपिएस अर्थात् मार्केट प्राइस पर सेयर डिभाइड बाई इपिएस, अर्निङ पर सेयर्सको कुरा आउँछ है त। के आउँछ हाम्रो इपिएस भने चाहिँ अर्निङ पर सेयरको कुरा आउँछ। अब हाम्रो हेरौँ त यहाँ एमपिएस हाम्रो यहाँ दिएको छ हामीलाई, जस्तै यहाँ हेर्न सक्छौँ हामीलाई दिएको भनेको रिटर्न अर्निङ दिइहाल्यो हाम्रो यहाँ यसरी यहाँ दिएको छ है त। एडिसनल इन्फर्मेसनमा चाहिँ 2019 को लागि चाहिँ हाम्रो कति छ त 70 रहेको छ है त। 2019 को लागि हाम्रो मार्केट प्राइस सेयर्स एउटा सेयर्स बराबर 70 रहेको छ, डिभाइड बाई हाम्रो इपिएस कति छ त हामीले यहाँ भर्खर निकालेको छौँ इपिएस भनेर। त्यो भनेको चाहिँ अब हाम्रो यो नै रहेको छ है त। यो भनेको हाम्रो 20.31 है त। 70 डिभाइड बाई 20.31 अब हाम्रो कति रहेको छ त्यसमा 3. जम्मा हाम्रो 44 है त। 3.44 चाहिँ हाम्रो पी रेसियो रहेछ। र यसै गरी यता हाम्रो कति छ हेरौँ त, यसमा प्राइस भनेपछि हाम्रो यहाँ 2018 को लागि 90 रहेको छ है त। मार्केट प्राइस पर सेयर, एउटा सेयरको चाहिँ मार्केट प्राइस कति रहेछ त 90 रुपियाँ र यसको अर्निङ पर सेयर इपिएस भनेको हाम्रो कति छ त यसमा 23.67 है त। यसरी हाम्रो यहाँ क्यालकुलेट गर्दा चाहिँ कसरी आयो, जस्तै 90 डिभाइड बाई 23.67 गर्दा हाम्रो जम्मा यसमा आएको भनेको त्यही नै छ है त। कति छ त हाम्रो 3.8 को कुरा आउने भयो है त। यो कुराहरू भयो, यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो यक्स आई भइहाल्यो है त। यसरी चाहिँ हाम्रो चाहिँ यति क्वेसन हाम्रो यो लङ क्वेसन हो, त्यही भएर हाम्रो हल्का टाइम लाग्यो। 15 मार्क्सको क्वेसन छ। यसलाई चाहिँ मजाले एकदमै राम्रोसँग प्र्याक्टिस गर्नु होला है त। अल्छी नमानिकन यसलाई चाहिँ मजाले चाहिँ के गर्नु होला त प्र्याक्टिस गर्दै जानु होला है त। र यसै गरी चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ अर्को कुरा है त। यो क्वेसन नम्बर 1 भइहाल्यो आजको लागि। यसलाई एकदमै अल्छी नगरिकन मजाले प्र्याक्टिस गर्नु होला। फर्मुला चाहिँ थाहा हुनुपर्छ है त फेरि। र यसै गरी अर्को हाम्रो यहाँ रहेको छ आजको लागि क्वेसन नम्बर 2 है त, जसमा हामीले के भनेको छ हेरौँ त। जस अन्तर्गत चाहिँ अब हामीले यहाँ देख्न सक्छौँ द लेजर ब्यालेन्सेस अफ द एबिसी ट्रेडिङ कन्सर्न। एबिसी ट्रेडिङ कन्सर्नको चाहिँ हाम्रो लेजर ब्यालेन्सेस अन द 31 चैत्र लास्ट इयर इज गिभन बिलो भनेको छ, जसमा क्यापिटल दिइहाल्यो। अब एकाउन्ट रिसिभेबल भइहाल्यो र प्लान्ट एन्ड मेसिनरी भइहाल्यो। अब त्यसभन्दा अगाडि चाहिँ यो भन्दै चाहिँ हामी के गरौँ त, यो क्यापिटल भनेको त क्यापिटलै भइहाल्यो, पुँजी भइहाल्यो है। यसमा हाम्रो मतलबै भएन। र अब एकाउन्ट रिसिभेबल के हो त हाम्रो करेन्ट एसिड भयो, र प्लान्ट एन्ड मेसिनरी हाम्रो के भयो त फिक्स एसिड भयो, र सेल्स भनेको त हाम्रो सेल्स नै भइहाल्यो। र यो गुडविल भन्ने बित्तिकै हाम्रो के हो त गुडविल पनि हाम्रो फिक्स एसिडभित्र नै पर्छ है त। र यसै गरी हाम्रो पर्चेज भन्ने बित्तिकै
खरिद भन्ने कुरा भइहाल्यो। र क्यास एट ब्याङ्क भन्ने बित्तिकै हाम्रो के हो त करेन्ट एसेटभित्र आउँछ। र यसरी एडभर्टिजमेन्ट भन्ने बित्तिकै हाम्रो भनेको मतलब एडभर्टाइजिङ भनेको मतलब हाम्रो विज्ञापन खर्च जुन हाम्रो के हो त एक्सपेन्सिस जुन चाहिँ हाम्रो केमा जान्छ त पिएलमा जान्छ। र अकाउन्ट पेएबल भनेको के हो त पेएबल भन्ने बित्तिकै हाम्रो लाइबिलिटिज हो जुन हाम्रो करेन्ट लाइबिलिटिज है त करेन्ट लाइबिलिटिज साइडमा चाहिँ यसरी जाने गर्दछ। र रेन्ट भन्ने मतलब हाम्रो रेन्ट भन्ने बित्तिकै के हो त यसरी घर भाडा अथवा हाम्रो अफिस राखेको भएर चाहिँ हामीले भाडा तिर्नु परेको कुरा आउँछ। यो हाम्रो एक्सपेन्सिस हो है त। र वेजेस भन्ने बित्तिकै के हो त हाम्रो उत्पादन गर्दाखेरि लागेको खर्च के छ हाम्रो यसमा उत्पादन गर्दाखेरि लागेको खर्च एक्सपेन्सिस हो यो पनि। र ब्याङ्क लोन लोन भने चाहिँ हाम्रो के हो त लाइबिलिटिजमा चाहिँ आउने भयो है त। लाइबिलिटिज भन्ने बित्तिकै अब यो के हो त हामीले हेर्न सक्छौँ ब्याङ्क लोन भन्ने चाहिँ लाइबिलिटिजको यो कुराहरू आउने भयो लाइबिलिटिज अथवा यसलाई हामीले लङ टर्म लाइबिलिटिज पनि भन्न सक्छौँ है त लङ टर्म लाइबिलिटिज अथवा लङ टर्म डेप्ट। र एडिसनल इन्फर्मेसनमा त्यहाँ चाहिँ हाम्रो प्लान्ट एन्ड मेसिनरीमा चाहिँ डिप्रिसिएसन अर्थात् मूल्य ह्रास हाम्रो कति छ 16,000। अब डिप्रिसिएसन हुने बित्तिकै हामीले यसरी प्लान्ट एन्ड मेसिनरीबाट घटाउनु पर्यो र पिएलमा चार्ज गर्नु पर्यो है। र यसरी प्रिपेड रेन्ट अब प्रिपेड रेन्ट भन्ने बित्तिकै एकदम ध्यान दिएर सुन्नु होला मैले फास्ट भनेको छ यसलाई मजाले ट्र्याक गर्नु होला है त। प्रिपेड रेन्ट भन्ने बित्तिकै हामीले के गरेको छ त रेन्ट चाहिँ हामीले चाहिँ बढीमा चाहिँ तिरेको रहेछ एडभान्समा भनेपछि जुन हाम्रो त्यो खर्च हो त्यसको खर्चको चाहिँ यसको दुईवटा ट्रिटमेन्ट हुन्छ नि त। खर्चको हेडबाट हामीले के गर्नु पर्यो घटाउनु पर्यो र अर्को भनेको प्रिपेड रेन्ट भन्ने बित्तिकै हामीले एडभान्समा दिएको कुरा हो। अहिले हाम्रो खर्च भएको छैन तर हामीले भविष्यमा हुने खर्चको लागि चाहिँ अहिले हामीले पेमेन्ट गर्यो भनेदेखि त त्यो अहिले हाम्रो लागि उनीहरूले काम गरेको छैन नि त। त्यही भएर चाहिँ हाम्रो लागि के भयो त सम्पत्ति भयो यो करेन्ट एसेट्समा आउँछ है त करेन्ट एसेट्स अथवा लोन्स एन्ड एडभान्सेस अन्तर्गत आउने भयो। र आउटस्ट्यान्डिङ लाइबिलिटिज आउटस्ट्यान्डिङ भन्ने बित्तिकै तिर्न बाँकी खर्च हुने बित्तिकै अब हाम्रो यसको पनि दुईवटा ट्रिटमेन्ट हुन्छ। एउटा हुन्छ हाम्रो यो आउटस्ट्यान्डिङ भन्ने बित्तिकै हामीले एड गर्नु पर्यो त्यो खर्चको हेडमा। र अर्को भनेको यसलाई चाहिँ हाम्रो लाइबिलिटिज करेन्ट लाइबिलिटिजको हेडमा चाहिँ यसरी दायित्व भनेर चाहिँ यसरी राख्नु पर्यो तिर्न बाँकी छ नि त त्यही भएर है त। र प्रोभिजन फर डाउटफुल डेब्ट हाम्रो कति रहेको छ त यसरी 3,000 बराबरको। यो प्रोभिजन फर डाउटफुल डेब्टलाई हामीले के गर्छौँ एउटा हाम्रो पिएलमा चार्ज गर्छौँ र अर्को भनेको हाम्रो डेब्टर्सबाट चाहिँ के गर्छौँ त लेस गर्छौँ है त। यो एकदम सजिलो रहेको छ हामीले अलरेडी प्लस 2मा पढिसकेका छौँ है त त्यो कुराहरू भयो। अब हेरौँ त हाम्रो यहाँ रिक्वायरमा के छ एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ हाम्रो रिक्वायर रहेको छ। र हाम्रो यसै गरी नम्बर बीमा के छ त इन्कम स्टेटमेन्ट र त्यसै गरी नम्बर सीमा हाम्रो ब्यालेन्स सिट रहेको छ। र नम्बर डीमा हाम्रो करेन्ट रेसियो डेब्ट इक्विटी रेसियो ग्रस प्रफिट मार्जिन रेसियो चाहिँ रहेको छ है त। एडजस्टेड ट्रायल ब्यालेन्स है त सुरुमा हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ एकदमै सजिलो रहेको छ खासै केही पनि गाह्रो छैन जम्मा हाम्रो 4वटा ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब हेरौँ त हाम्रो सुरुमा के आउँछ यसमा अकाउन्ट टाइटलको कुरा आउँछ है त अकाउन्ट टाइटल र जसमा चाहिँ हाम्रो के छ त ट्रायल ब्यालेन्सको कुरा आउँछ है त ट्रायल ब्यालेन्स भयो जुन हाम्रो एडजस्टेड गर्नुभन्दा अगाडिको ट्रायल ब्यालेन्स जसलाई हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स पनि भन्छ है त जसमा चाहिँ हाम्रो डेबिट साइड रुपिज हुन्छ र क्रेडिट साइड रुपिज हुने भयो। र यसरी चाहिँ हामीले यसमा गर्नुपर्ने एडजस्टमेन्टको कुरा आयो। र अब यसै गरी हामीलाई चाहिँ यो एडजस्टमेन्ट गरिसकेपछि त्यो ट्रायल ब्यालेन्स के हुन्छ त अनएडजस्टेड ट्रायल ब्यालेन्स अब एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ आउँछ टिभी अर्थात् ट्रायल ब्यालेन्स एउटै भइहाल्यो। यसरी हाम्रो एउटा डेबिट साइड आउने भयो र क्रेडिट साइड आउने भयो सबै चाहिँ हाम्रो रुपिजमै रहेको छ है त। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। अब हेरौँ है त हाम्रो यसमा के आउँछ भनेर। अब सुरुमा हाम्रो यहाँ यसलाई चाहिँ हामी हेर्दै गरौँ है त। अब अर्को कलरले गरौँ त हामीलाई सजिलो हुन्छ चिन्नको लागि त्यसै भएर है त। र यसरी चाहिँ अब यहाँ के छ भन्दा सुरुमा हाम्रो जस्तै यहाँ हेरौँ है त अब के हुन्छ त यसमा क्यापिटल 90,000 छ। क्यापिटल 90,000 भने चाहिँ क्यापिटलसँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसनमा के छ त छैन है त। डाइरेक्ट हामी के गर्छौँ क्यापिटल भनेर हामीलाई कति दिएको थियो जम्मा 90,000 दिएको थियो। क्यापिटल भनेको क्रेडिट साइडमा भयो र यसको एडजस्टमेन्ट केही पनि छैन है त एडजस्टमेन्ट केही पनि छैन। एडजस्टमेन्ट पनि हाम्रो डेबिटर्स क्रेडिट साइड आउनुपर्छ है यो चाहिँ हामीले छुट्याइछौँ है त डेबिट र क्रेडिट साइड आउनुपर्ने हुन्छ।
र यसरी चाहिँ अब हाम्रो के आउँछ त, यसमा पनि हाम्रो एडजस्टमेन्ट केही पनि छैन भनेपछि डाइरेक्ट हाम्रो के आयो त, यो 90,000 यहीँ आयो है त। यो कुराहरू भयो। र यसरी क्यापिटल पछि अर्को के छ हाम्रो एकाउन्ट्स रिसिभेबल। एकाउन्ट रिसिभेबल्स भनेको सम्पत्ति हो जुन चाहिँ हाम्रो करेन्ट एसेट्स हो भने बित्तिकै कुन साइडमा जानुभयो, डेबिट साइडमा जानुभयो। 20,000 छ है त। एकाउन्ट्स रिसिभेबल कति छ हाम्रो 20,000, जम्मा 20,000 छ, डेब्टर साइडमा गयो। र एकाउन्ट रिसिभेबलसँग सम्बन्धित हाम्रो कुनै एडिसनल इन्फर्मेसन छ त छैन। त्यही भएर चाहिँ हामी डाइरेक्ट यसलाई चाहिँ एडजस्टमेन्ट नगरिकन डेबिट साइडमा कति राख्छु त 20,000 है त। र यसपछि अब के छ हेरौँ त, हाम्रो क्यापिटल पनि भयो, एकाउन्ट रिसिभेबल पनि भयो। अब प्लान्ट एन्ड मेसिनरी फिक्स एसेट कति छ त 1,60,000 है त। हाम्रो यहाँ रहेको छ प्लान्ट एन्ड मेसिनरी। हाम्रो कति छ प्लान्ट एन्ड मेसिनरी भनेको हाम्रो 1,60,000 बराबरको रहेको छ है त। 1,60,000 बराबरको जुन हाम्रो सम्पत्ति भएर डेबिट साइडमा लेख्या हो। र हाम्रो प्लान्ट एन्ड मेसिनरीमा चाहिँ के भन्दैछ अहिले, डिप्रिसिएसन चाहिँ 16,000ले चाहिँ काट्ने भन्दैछ है त। अब त्यसको मतलब के हो त, डिप्रिसिएसन चाहिँ हाम्रो 16,000ले चाहिँ काट्ने भन्ने मतलब अब हाम्रो सम्पत्तिको डिप्रिसिएसनको काटिसकेपछि सम्पत्तिको भ्यालु के हुन्छ, घट्छ भने चाहिँ अब हाम्रो सम्पत्तिको भ्यालु घट्नको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा चाहिँ प्लस माइनस। जस्तै हाम्रो यदि चाहिँ हाम्रो यहाँ डेबिटमा है त, यदि डेबिट साइडमा हाम्रो आइटमबाट चाहिँ हाम्रो के घटाउनुपर्छ भन्दाखेरि हामी त्यो आइटमलाई केमा राख्नु पऱ्यो, क्रेडिट साइडमा। भने चाहिँ हाम्रो डिप्रिसिएसनले हाम्रो एसिड घटाउँछ नि त, त्यही भएर हाम्रो क्रेडिट साइडमा डिप्रिसिएसन 16,000 राख्नु पऱ्यो है त। भनेपछि यो डेबिट यदि हाम्रो डेबिट साइडमा राख्यो भने के हुन्थ्यो, हाम्रो डेबिट प्लस हुन्थ्यो र हाम्रो यसरी 1,60,000मा उल्टो 16,000 चाहिँ जोड्न पुगिन्थ्यो। त्यही भएर चाहिँ हामीले क्रेडिट साइडमा राख्या भने मतलब यसरी हजुरहरूले के बुझ्नुपर्छ भन्दा, यो डेबिट प्लस डेबिट अर्थात् यो हाम्रो प्लस गर्दाखेरि हाम्रो कति हुनुभयो त, प्लसै हुने भयो। र यदि हाम्रो डेबिट प्लस हाम्रो क्रेडिट गऱ्यो भने मतलब यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ प्लस माइनस के हुन्छ हाम्रो माइनस, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है त। र यसमा अब हाम्रो कति आयो त 16,000 माइनस हाम्रो यहाँ अपोजिट रहेको छ 16,000 भन्दा पनि 1,60,000 माइनस 16,000 गर्दा जम्मा कति आयो त 1,44,000 बराबरको चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ आउन पुग्यो है त। जम्मा कति छ त हाम्रो 1,16,000 बराबरको, यसरी 1,44,000 बराबरको यो घटाइसकेपछि अब हाम्रो 1,44,000 आयो नि त हाम्रो है त। त्यो कुराहरू भयो। 1,44,000 बराबरको सम्पत्ति नै हो। 1,44,000 कति आयो हेरौँ है त, 1,44,000 आयो। र यसपछि अब हाम्रो प्लान्ट एन्ड मेसिनरी पछि अर्को के छ हाम्रो यसमा हेर्न सक्छौँ। हाम्रो यहाँ सेल्स भने चाहिँ हाम्रो इन्कम कति छ 1,50,000। सेल्ससँगै हाम्रो एडिसनल इन्फर्मेसन केही छैन। सेल्स भन्ने बित्तिकै हाम्रो आम्दानी हो, इन्कम हाम्रो सबै केमा जान्छ त क्रेडिट साइडमा। जम्मा कति छ हाम्रो इन्कम क्रेडिट साइडमा भने जम्मा हामीले अघि हेर्दाखेरि सेल्स कति थियो हाम्रो 1,50,000 बराबर भयो, 15 लाख होइन 1,50,000। अब यससँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसन केही छैन। हामी डाइरेक्ट के गर्छौँ त क्रेडिट साइडमा यसरी 1,50,000 नै राखिदिन्छौँ है त। र यसपछि सेल्सपछि अर्को हाम्रो के छ त गुडविल भनेको सम्पत्ति हो, फिक्स एसेट हो, 45,000 रहेको छ, डेबिट साइडमा जाने भयो। यसरी हाम्रो गुडविल भनेर कति जान्छ हाम्रो यसरी 45,000 बराबरको एसेट्स हो। यसमा एडिसनल इन्फर्मेसन यसको केही पनि दिएको छैन। हामी डाइरेक्ट के गर्छौँ एडजस्टमेन्ट नगरिकन हाम्रो यसरी नै राखिदिन्छ है त। यो भयो। र यसपछि अरू के छ हाम्रो यसमा पर्चेज हाम्रो कति छ त 50,000 भन्ने कुरा भयो त। जम्मा हाम्रो के छ त पर्चेज जम्मा कति छ 50,000। पर्चेज भन्ने बित्तिकै हामीले किनेको हो नि त, खर्च छ त्यो हाम्रो सबै केमा जान्छ डेबिट साइडमा 15,000 भयो। अब यसमा चाहिँ हाम्रो अब के हुन्छ यससँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसन केही दिएको छैन भने चाहिँ अब हाम्रो यो पनि हाम्रो केमा गयो त 15,000 यसरी नै आयो है त। यति कुराहरू भयो। र यसपछि अर्को हाम्रो के इन्फर्मेसन दिएको छ हेरौँ त। पर्चेसपछि हाम्रो क्यास एट द ब्याङ्क सम्पत्ति भइहाल्यो 25,000 बराबरको छ है त। हाम्रो के भयो त क्यास एट ब्याङ्क भनेर हाम्रो एडिसनल इन्फर्मेसन केही दिएको छैन, सम्पत्ति हो, डाइरेक्ट हामी सम्पत्तिमै यसरी चढाइदिन्छौँ है त। र यसपछि अर्को हाम्रो के छ एडभर्टाइजिङसँग रिलेटेड एडिसनल इन्फर्मेसन केही दिएको छैन। हामी डाइरेक्ट 15,000 भनेर चाहिँ हाम्रो एडभर्टाइजिङ भनेको खर्च हो, खर्च भन्ने बित्तिकै हाम्रो डेबिट साइडमा जाने भयो है त। एडभर्टाइजिङ भन्ने बित्तिकै हाम्रो के हो त खर्च हो 15,000 गयो। एडजस्टमेन्टमा केही पनि छैन, हाम्रो ठ्याक्कै डेबिट साइडमा गयो है त। र यसपछि अब हाम्रो के छ त एडभर्टाइजिङ पछि एकाउन्ट पेएबल भनेको हाम्रो लाइबिलिटिज
भनेपछि लाइबिलिटिज भनेपछि क्रेडिट साइडमा कति छ 1 लाख हाम्रो के भयो त्यसरी अकाउन्ट पेबल हाम्रो लाइबिलिटिज 1 लाख यससँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसन केही छ त छैन त्यही भएर हामी डाइरेक्ट यसरी 1 लाख नै राखिदिन्छौँ है त एडजस्टेड अनएडजस्टेड दुवैमा यो कुरा भयो र यसपछि अर्को हाम्रो छ रेन्ट रेन्ट भनेको हाम्रो 30,000 खर्च रहेको छ है त रेन्ट भनेको हाम्रो कति भयो त 30,000 खर्च भनेपछि डेबिट साइडमा आयो र यसै गरी हाम्रो रेन्टसँग चाहिँ के भनेको छ भन्दा प्रिपेड रेन्ट भने चाहिँ हामीले चाहिँ के गरेछ त 5,000 बढी चाहिँ हामीले अहिले नै एडभान्समा चाहिँ दिएछ भनेपछि अब हामीले त यसलाई के गर्नुपर्ने भयो त तर यो हाम्रो खर्च त होइन नि त हामीले रेन्ट भनेर 30,000 दिएको छ 30,000 मध्ये चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा प्रिपेड रेन्ट 5,000 छ 30,000 मध्ये चाहिँ हाम्रो 5,000 चाहिँ के हो त प्रिपेड एडभान्समा दिएको र हाम्रो यो वर्ष खर्च चाहिँ जम्मा कति हो त 30,000 माइनस 5,000 गरेर जम्मा 25,000 हो भनेपछि यो 25,000 मात्रै खर्च हो नि त त्यही भएर हामीले खर्च भनेर रेन्टलाई 25,000 देखाउनु पर्यो अब 25,000 बनाउनको लागि यो रेन्टलाई अब हामीले के गर्नु पर्यो घटाउनु पर्यो भनेपछि रेन्ट हाम्रो डेबिट साइडमा चाहिँ यसलाई घटाउनु लागि अब हाम्रो क्रेडिट साइडमा चाहिँ एडजस्टमेन्ट गरेर 5,000 राख्नुपर्ने भयो है त अब यसरी हाम्रो 30,000 माइनस 5,000 गर्दाखेरि जम्मा कति आयो त 25,000 आयो है त यो कुरा आउँछ र यसपछि अब हाम्रो रेन्ट पछि अब के छ अर्को वेजेज हाम्रो खर्च कति छ 25,000 वेजेज हाम्रो कति छ त 25,000 त्यो पनि खर्च हो हाम्रो यसरी आयो अब एउटा कुरा के भन्दा हाम्रो वेजेस चाहिँ 25,000 भन्ने यहाँ देखाएको छ ट्रायल ब्यालेन्समा तर हाम्रो अझै 25,000 मात्रै होइन अझै पनि हाम्रो 4,000 बराबरको चाहिँ के रहेछ त रेन्ट चाहिँ अझै दिनुपर्ने रेन्ट भन्दा नि आउटस्ट्यान्डिङ वेजेस अझै वेजेस दिनुपर्ने रहेछ 4,000 भनेपछि अहिले यो हाम्रो यति दिएर मात्रै पुगेन अझै हामीले जोडेर चाहिँ अझै हाम्रो 4,000 दिनु पर्यो भने चाहिँ जोड्नु पर्यो भने चाहिँ यो डेबिटमा चाहिँ अब हाम्रो डेबिट साइडमा राख्नु पर्यो 4,000 भनेपछि हाम्रो कति आयो यसमा 29,000 बराबरको यसरी आयो है त यो कति भयो त हाम्रो 29,000 यसरी चाहिँ हामीले हेर्न सक्छौँ र यसपछि अब वेजेस पछि अब हाम्रो के छ यहाँ हामी हेर्न सक्छौँ ब्याङ्क लोन भनेको लाइबिलिटिज हो अब हाम्रो लाइबिलिटीसँग केही एडिसनल इन्फर्मेसन हामीलाई यहाँ दिएको छ त हामीलाई यहाँ छैन त्यही भएर हामी डाइरेक्ट 30,000 ब्याङ्क लोन भनेको हाम्रो के हो त लाइबिलिटिज हो हामी डाइरेक्ट त्यति नै राख्छौँ है त त्यो कुराहरू भयो यसमा कति छ 1,30,000 बराबरको कति भयो हाम्रो जम्मा 30,000 बराबरको है त यसरी चाहिँ हाम्रो आयो लाइबिलिटिज भनेपछि यता आयो यो पनि हाम्रो डाइरेक्ट यता 30,000 भनेर आयो है त र यसपछि अरू हामीले यहाँ प्रोभिजन फर डाउटफुल हामीले हालेन है भनेपछि अब हाम्रो डेप्टर्स हेरौँ त डेप्टर्स अथवा हाम्रो एकाउन्ट रिसिभेबल हामीले अगाडि नै हाम्रो यो 20,000 मा एडजस्टमेन्ट गर्नुपर्ने हामीले गरेको छैन रहेछ यो हाम्रो छुटेछ है त त्यसलाई अब हामी फेरि गर्न सक्छौँ जसलाई चाहिँ हामी फेरि यसलाई मेटौँ त जुन एकाउन्ट रिसिभेबलमा हामी यहाँ झुकेछौँ यसलाई यसो गरेर हाम्रो कति आउँछ हेरौँ है त हजुरले नोट पनि गर्नुभयो होला यसलाई जुन एकाउन्ट रिसिभेबल छ हाम्रो 20,000 थियो तर अझै पनि हाम्रो एकाउन्ट रिसिभेबल मध्ये चाहिँ प्रोभिजन फर ब्याड डेट 3,000 छ यसलाई हामीले घटाउनु पर्ने हुन्छ 3,000 लाई घटाउनको लागि चाहिँ हाम्रो यो डेबिट छ भनेदेखि अब हामीले घटाउनको लागि नेगेटिभ साइडमा राख्नु पर्यो क्रेडिट साइडमा 3,000 लाई यसरी राख्नु पर्यो है त भनेपछि 20,000 माइनस 3,000 गरेर चाहिँ 17,000 बराबरको चाहिँ डेबिट साइडमा चाहिँ यसरी आयो है त एकदम सजिलो छ यसरी चाहिँ हामीले सबै आइटमलाई जोड्यौँ र अब एडजस्टमेन्टलाई हामी फेरि चाहिँ यसलाई दोहोऱ्याएर लेख्छौँ है त यहाँ यसरी अब हाम्रो यहाँ के आउँछ हेरौँ त जसमा अब हाम्रो यहाँ एडजस्टमेन्ट भनेर आउने भयो त एडजस्टमेन्ट भनेर आउने भयो जुन अब हाम्रो यहाँ रहेको छ जसमा चाहिँ एडजस्टमेन्ट भनेर आउँदाखेरि अब के हुन्छ त्यसमा जस्तै यहाँ रहेको छ हाम्रो नम्बर आय अन्तर्गत है त जसमा चाहिँ अब एडजस्टमेन्ट सुरुमा हामीले के राखेको थियो डिप्रिसिएसन अन द प्लान्ट एन्ड द मेसिनरी है त अन प्लान्ट एन्ड मेसिनरी डिप्रिसिएसन अन द प्लान्ट एन्ड मेसिनरी हाम्रो जम्मा कति रहेको छ त 16,000 बराबरको डिप्रिसिएसन अन द प्लान्ट एन्ड मेसिनरी हाम्रो कति छ त जम्मा हाम्रो 16,000 बराबरको 16,000 बराबरको चाहिँ हाम्रो डिप्रिसिएसन अन द प्लान्ट एन्ड मेसिनरी हो भनेदेखि अब यस्तो हुन्छ यसमा जुन हाम्रो एडजस्टमेन्टमा हामीले यहाँ हेरौँ त क्रेडिट साइडमा राखेको छ भनेदेखि यता हामी डेबिट साइडमा राख्छौँ डेबिट साइडमा राखेको छ भनेदेखि यता हामी क्रेडिट साइडमा ठ्याक्क अपोजिट साइडमा राख्छौँ है त जस्तै हाम्रो डिप्रिसिएसन अन द प्लान्ट हेरौँ त
जसमा हामीले कति थियो हाम्रो डिप्रिसिएसन अन प्लान्ट हाम्रो 16,000 थियो है त। 16,000 हामीले यसरी एडजस्टमेन्ट गर्दाखेरि कुन साइडमा राखेको थियो त? क्रेडिट साइडमा राखेको थियो भनेदेखि अब ठ्याक्कै यसको अपोजिट यहाँ डेबिट साइडमा हामी राख्छौँ है त। यो कुरा भयो। यो डेबिट साइडमा यहाँ राखेपछि यहाँ पनि हामीले डेबिट साइडमै राख्नुपर्ने भयो। र यसै गरी अब अर्को के छ हाम्रो यसमा? त्यसपछि प्रिपेड रेन्ट 5,000 है त। प्रिपेड रेन्ट अब हामीले पहिला कहाँ राखेको थियो एडजस्टमेन्टमा हेरौँ त। प्रिपेड रेन्ट 5,000 भनेर हाम्रो क्रेडिट साइडमा राखेको थियो। अब यसको ठ्याक्कै अपोजिट डेबिट साइडमा राख्नु पऱ्यो 5,000 है त। यो पनि 5,000 यसरी आउने भयो। र यसै गरी अब हाम्रो ट्रिपल आइआईमा कति छ हाम्रो यसमा? आउटस्ट्यान्डिङ वेजेस भनेर 4,000 छ है त। कति छ हाम्रो आउटस्ट्यान्डिङ वेजेस भनेर 4,000। वेजेस भनेर हाम्रो कति छ त? 4,000 बराबरको चाहिँ रहेको छ। अब आउटस्ट्यान्डिङ वेजेस 4,000 हामीले पहिला कहाँ राखेको थियो? डेबिट साइडमा। अब ठ्याक्कै यसको अपोजिट साइड हामी कुन साइडमा राख्नु पऱ्यो? क्रेडिट साइडमा। यसरी हामी 4,000 भनेर राख्छौँ। यता क्रेडिट साइड आएपछि यता पनि क्रेडिट साइडै आयो है त। र यसपछि अब हाम्रो आइएभीमा हेरौँ त के छ अर्को? हाम्रो प्रोभिजन फर डाउटफुल डेब्ट है त। कति छ? 3,000 बराबरको। प्रोभिजन फर डाउटफुल बराबर हाम्रो कति छ त? 3,000 बराबरको चाहिँ रहेको छ। अब हेरौँ हाम्रो के हुन्छ यसमा? प्रोभिजन फर डाउटफुल डेब्ट भनेर हाम्रो 3,000 भइहाल्यो। हाम्रो पहिला कहाँ राखेको थियो? डेबिट साइड राखेको थियो, क्रेडिट साइड। पहिला क्रेडिट साइड राखेको थियो। अब हामीले के गर्नु पऱ्यो? डेबिट साइड राख्नु पऱ्यो। ठ्याक्कै अपोजिट डिरेक्सनमा राख्छ नि त। 3,000 भनेर आयो। यता पनि डेबिट साइड, यता पनि डेबिट साइड है त। यो कुराहरू भयो। र यसरी चाहिँ अब हाम्रो यति भएपछि यसमा हाम्रो नेटमा अब टोटल आउनु पऱ्यो है त। यसरी टोटल भनेर यसरी आयो। अब हाम्रो हेरौँ त यसमा सबै हामीले यसलाई एड गर्दै गरौँ त। यसमा हाम्रो कति आएछ? डेबिट साइडमा हामीले जोड्दाखेरि सबै जोड्दाखेरि तपाईँहरूले क्यालकुलेट गर्नु होला। 3,70,000 ठ्याक्कै आउँछ। यो पनि 3,70,000 आउँछ। र यसरी हाम्रो यो कति आउँछ? 28,000 आउँछ। यो 28,000 आउँछ। र यता हाम्रो कति आउँछ भन्दा 3,74,000 आउँछ। र 3,74,000 चाहिँ आउने गर्दछ है त। यो कुराहरू भयो। यसमा हाम्रो कति आयो? हाम्रो यसमा 3,74,000 बराबरको चाहिँ आयो है त। यसरी र अब हामी यहाँ हेर्न सक्छौँ $3,74,000 बराबरको चाहिँ भयो है त। र अब यसपछि अब के छ त यसमा? ट्रायल हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स पनि बनिहाल्यो। अब हाम्रो के छ त यसमा? लास्टमा हाम्रो रहेको छ, लास्ट भन्दा नम्बर बी। भर्खर एउटा त सक्यो है। अब बीमा हाम्रो इन्कम स्टेटमेन्ट रहेछ। एकदमै भास्ट रहेको छ। यसलाई मजाले अल्छी नगरिकन लेख्नु है। एक्जाममा बिग्रिन पनि सक्छ नि त। त्यही भएर नम्बर बीमा अब हाम्रो के भयो त? इन्कम स्टेटमेन्ट बनाउनु पऱ्यो। इन्कम स्टेटमेन्ट है त। यो इन्कम स्टेटमेन्ट बनाउँदाखेरि अब हाम्रो यहाँ रहेको छ एबिसी ट्रेडिङ कन्सर्न है त। 31 चैत्र भन्ने छ है त। इन्कम स्टेटमेन्ट अफ हाम्रो के छ भन्दा एबिसी ट्रेडिङ कन्सर्न, जुन चाहिँ हाम्रो के हो त्यसरी फर द इयर है त। फर द इयर इन्डेड अन 31 है त। अन 31 चैत्र। अन 31 चैत्रमा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। जसमा चाहिँ यसरी कति आउँछ हाम्रो? पार्टिकुलर्स है त। पार्टिकुलर्स। यसपछि हाम्रो अमाउन्ट आउने भयो। यसपछि हाम्रो अमाउन्ट आउने भयो। एकदम सजिलो छ। यसलाई हामी गरिहाल्छौँ है त। अब सेल्स है त। अब यसरी हाम्रो यहाँ के छ त? सुरुमा हामी सेल्स, हाम्रो जम्मा सेल्स चाहिँ कति रहेछ हेरौँ है त। जम्मा हाम्रो यहाँ सेल्स रहेको छ कति हेरौँ त? हामीलाई दिएको छ 1,50,000 बराबरको है त। कति छ हाम्रो जम्मा सेल्स भनेर? 1,50,000 बराबरको चाहिँ रहेको छ। जसमा चाहिँ अब हामीले लेस के गर्नु पऱ्यो? कस्ट अफ द गुड्स सोल्सलाई हामीले लेस गर्नु पऱ्यो।
कस्ट अफ द गुड्स सोल्ड है, जसमा अब हाम्रो कस्ट अफ गुड्स सोल्ड चाहिँ अब के लाग्छ हाम्रो वस्तु उत्पादन गर्दाखेरि लागेको खर्चहरू, जसमा चाहिँ अब हामीले जस्तै के खर्चहरू हुन सकिन्छ हेर्न सक्छौँ हामीले यसमा। अब हाम्रो यहाँ छ जस्तै पर्चेज है त, पर्चेज हाम्रो कति भयो त 50,000, पर्चेज पनि हाम्रो वस्तु उत्पादन गर्दाखेरि लागेको खर्च भयो। हेरौँ त पर्चेज भन्दा हाम्रो 50,000 आउनु भयो त, पर्चेज भन्दा हाम्रो कति आउँछ त 50,000 बराबरको। र त्यसै गरेर अघि हामीले हेरेका थियौँ त्यसमा हाम्रो वेजेस थियो है त, ज्याला पनि लाग्यो हाम्रो उत्पादन गर्दाखेरि, ज्याला हाम्रो खर्च कति थियो त जम्मा वेजेस भनेर 25,000 थियो है त, कति थियो हाम्रो 25,000। र अघि हामीले भनेका थियौँ अब यदि हाम्रो वेजेस चाहिँ आउटस्ट्यान्डिङ छ भने त्यसलाई हामीले जोड्नुपर्छ है त, आउटस्ट्यान्डिङ वेजेस हाम्रो कति छ त जम्मा, यसमा हाम्रो कति छ यसमा आउटस्ट्यान्डिङ वेजेस भनेर हाम्रो जम्मा 4,000 बराबरको रहेको छ है त, 4,000 बराबरको। र यसरी हाम्रो 25,000 प्लस 4,000 गर्दा कति भयो त हाम्रो जम्मा 29,000 है त, 29,000 बराबरको आयो। यसरी 29,000 बराबरको है त, यो भयो। अब यसपछि अरू हाम्रो के छ त यसमा उत्पादन गर्दाखेरि हाम्रो लागेको खर्च अन्तर्गत। अब हाम्रो लगभग यति नै छ। अब यसरी अब हामी हेरौँ त जसमा चाहिँ अब हाम्रो कति आउँछ त उत्पादन गर्दाखेरि लागेको खर्च 20,000 प्लस 29,000, अब हाम्रो 79,000 बराबरको चाहिँ आउँछ है त, कति आउँछ 79,000 बराबरको। अब यसमा हाम्रो जस्तै 1,50,000 माइनस 79,000 आउँछ भनेदेखि हाम्रो कति छ 71,000, 71,000 बराबरको छ। 71,000 भनेको हाम्रो के भयो त, यो भनेको हाम्रो ग्रस प्रफिट चाहिँ रहेको छ, ग्रस प्रफिट बराबरको रहेछ, जसमा चाहिँ हामीले अपरेटिङ एक्सपेन्सेस है त, अपरेटिङ एक्सपेन्सेसहरू हामी लेस गर्न सक्छौँ। जस्तै हाम्रो एडभर्टिजमेन्ट एक्सपेन्सेस पर्यो 15,000 बराबरको है, यसमा एडभर्टाइजिङ एक्सपेन्सेस हाम्रो जम्मा कति छ यसमा, यसरी हामीले यहाँ हेर्नु पर्दा है त कति थियो हाम्रो यसमा एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेर 15,000 बराबरको रहेको थियो है त, हाम्रो जम्मा 15,000 बराबरको चाहिँ एडभर्टाइजिङ एक्सपेन्सेस थियो। र अर्को हाम्रो रेन्ट पनि थियो, रेन्ट हाम्रो जम्मा कति थियो यसमा, हाम्रो रेन्ट भनेर जम्मा हाम्रो आछ यसमा 30,000 बराबरको है त, रेन्ट भनेर हाम्रो कति आएको छ 30,000 बराबरको, जसमा प्रिपेड भनेको छ नि त, प्रिपेड भन्ने बित्तिकै हामीले के भनेको थियो लेस गर्ने भनेको थियो, त्यो कुरा हामीले प्लस 2 मै पढिसकेको कुरा है त। प्रिपेड रेन्ट हाम्रो किन रेन्ट लेस गर्छौँ भन्दा हामीले एडभान्समा दिएको छ नि त, 5,000 हो त हामीले प्रिपेड गरेको, 5,000 हो कि कति हो यसमा 5,000 बराबरको प्रिपेड रेन्ट चाहिँ रहेको छ है त। यसरी अब यसरी 30,000 माइनस 5,000 गर्दा कति आयो त 25,000। अब हाम्रो यसमा जम्मा यो भइहाल्यो। अर्को हाम्रो यसमा प्रोभिजन फर ब्याड डेट पनि आउँछ है त, प्रोभिजन फर ब्याड डेट। अब यसमा हाम्रो प्रोभिजन फर ब्याड डेट 3,000 रहेको छ। अब जम्मा हाम्रो अपरेटिङ खर्च जुन पिएलमा जाने आइटम कति भयो 15,000 प्लस 25,000 प्लस 3,000 गर्दा जम्मा कति आयो हाम्रो 43,000। हाम्रो एडभर्टाइजमेन्ट एक्सपेन्सेस 15,000 र अर्को हाम्रो डिप्रिसिएसन पनि छ नि त, डिप्रिसिएसन अन प्लान्ट है त, अन प्लान्ट एन्ड मेसिनरी, हाम्रो डिप्रिसिएसन अन द प्लान्ट एन्ड द मेसिनरी जम्मा कति छ त 16,000 बराबरको रहेको छ है त। अब यसरी चाहिँ हाम्रो 15,000 प्लस 25,000 प्लस 3,000 प्लस 16,000 गर्दाखेरि हाम्रो जम्मा कति आयो त 59,000 बराबरको चाहिँ आयो है त। यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ कति आयो त, यसमा हेरौँ त, यति हामीले लेस गरिसकेपछि $71,000 माइनस 59,000 गर्दाखेरि हाम्रो जम्मा कति आयो त 12,000 बराबरको है त। यो भनेको हाम्रो के भयो त नेट इन्कम, नेट इन्कम बराबरको चाहिँ हाम्रो यसरी आयो। $12,000 बराबरको चाहिँ यसरी आयो है त। अब यसरी हाम्रो 12,000 बराबर नेट इन्कम आइहाल्यो। अब हाम्रो के भयो त नेट इन्कम स्टेटमेन्ट पनि बनिहाल्यो। अब हाम्रो के छ नम्बर सीमा चाहिँ हाम्रो ब्यालेन्स सिट चाहिँ बाँकी रहेको छ। एकदम लामो क्वेसन छ यो। नम्बर सीमा चाहिँ हाम्रो के छ त ब्यालेन्स सिट, ब्यालेन्स सिट रहेको छ। अब जुन अब ब्यालेन्स सिट हेरौँ त, अब यसमा अलि गरेर यसलाई हामी भन्न सक्छौँ ब्यालेन्स सिट है त। ब्यालेन्स सिट
अफ एबिसी ट्रेडिङ है त, एबिसी ट्रेडिङ कन्सर्न भने चाहिँ हाम्रो के आउँछ यसमा एज अन 31 चैत्र हाम्रो यसमा के आउँछ यसमा एसिड्स आयो एउटा, जसमा अब हामी यहाँ के गर्छौँ अमाउन्ट आउँछ र यसरी हामी अलिक फास्ट गर्छौँ है, हामी धेरै टाइम कन्ज्युम भयो यसमा, मजाले हजुरहरूले गर्नु होला यसमा है त। एसिड्स भने चाहिँ हामी पहिला सम्पत्ति लेख्छौँ, त्यसपछि हामी करेन्ट लायबिलिटिजको बारेमा लेख्छौँ है त यसरी। करेन्ट एसेट्स लेखौँ है त हामी सुरुमा। करेन्ट एसेट्स अन्तर्गत हाम्रो के पर्छ त चालु दायित्वभित्र अब हाम्रो के पर्यो त अब हामी हेर्न सक्छौँ, जसमा सुरुमा एकाउन्ट रिसिभेबलमा हाम्रो 20,000 छ र प्रोभिजन हाम्रो एडिसनल इन्फर्मेसनमा प्रोभिजन फर ब्याड डेट पनि छ 3,000, त्यसलाई पनि घटाउनु पर्ने हुन्छ है त। यसमा कति आयो, यसमा हाम्रो यसरी एकाउन्ट रिसिभेबल हाम्रो 20,000 छ र यसमा हामीले लेस के गर्छौँ प्रोभिजन फर डाउटफुल है त, प्रोभिजन फर डाउटफुल डेब्ट हाम्रो कति छ त 3,000 बराबरको, यसरी 20,000 माइनस 3,000 है त, 20,000 माइनस 3,000 भने चाहिँ अब हाम्रो कति आउँछ 17,000 बराबरको है त, यो भयो। र यसपछि अर्को हाम्रो के छ हेरौँ त, यसमा हाम्रो अर्को आउने भनेको करेन्ट एसेट्समा क्यास एट द ब्याङ्क कति छ 25,000, यो पनि भयो है त, क्यास एट द ब्याङ्क 25,000, क्यास एट ब्याङ्क हाम्रो कति छ 25,000 बराबरको है त। र यसपछि अर्को हाम्रो के भनेको थियो यसमा, जुन हाम्रो प्रिपेड रेन्ट पनि हामीले यसरी करेन्ट एसेट्समा चाहिँ हाल्नुपर्छ भनेर कुरा गरेको थियो है त। प्रिपेड रेन्ट हाम्रो कति छ त जम्मा 5,000 बराबरको, प्रिपेड रेन्ट बराबर हाम्रो 5,000 बराबरको रहेछ है त। प्रिपेड रेन्ट हाम्रो जम्मा कति छ त 5,000 बराबरको चाहिँ रहेको छ। र यसरी चाहिँ अब हाम्रो लगभग करेन्ट एसेटमा आउने आइटमहरू सबै सक्यो है त। अब यसरी हाम्रो टोटल करेन्ट एसेट कति रहेछ हेरौँ त, यसरी हाम्रो टोटल करेन्ट एसेट्स 17,000 प्लस 25,000 प्लस 5,000 गर्दा हाम्रो जम्मा कति आयो त 47,000 बराबरको आयो है त। र यसपछि अब हाम्रो टोटल करेन्ट एसेट्स पछि हाम्रो के आयो त यसमा प्रोपर्टी है त, प्रोपर्टी प्लान्ट एन्ड हाम्रो इक्विपमेन्ट है त, इक्विपमेन्ट्स प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट्समा अब हाम्रो के आउँछ त यसमा हेरौँ है त, जसमा चाहिँ अब हाम्रो गुडविल आउने भयो है त, गुडविल आउने भयो यसरी। गुडविल अब हाम्रो कति छ हेरौँ त 45,000 बराबरको, गुडविल हाम्रो कति छ 45,000 बराबरको 45,000 बराबरको। र यसपछि अब हाम्रो प्लान्ट एन्ड मेसिनरी जसमा हामीले डिप्रिसिएसन पनि काट्नुपर्छ, प्लान्ट एन्ड मेसिनरी हाम्रो कति छ जम्मा 1,60,000 बराबरको है त। र यसमा अब हाम्रो के छ त लेस डिप्रिसिएसन है त, डिप्रिसिएसन हाम्रो कति छ यसमा 18,000 बराबरको, 18,000 हो त 16,000 बराबरको हाम्रो यसरी कति आउँछ यसमा 1,60,000 माइनस 16,000 गर्दा जम्मा कति आयो हाम्रो 1,44,000 बराबरको है त, 1,44,000 बराबरको। र यति नै हो हाम्रो यसरी टोटल प्लान्ट एन्ड मेसिनरीमा चाहिँ 45 प्लान्ट एन्ड मेसिनरी भन्दा टोटल फिक्स एसेटमा 45,000 प्लस 1,44,000 गर्दाखेरि कति आउँछ हाम्रो 1,89,000 1,89,000 है त, 1,89,000 बराबरको है त। यो कुराहरू भयो। यसपछि अब हामीले यहाँ के गर्न सक्छ हेरौँ त, हामीले यसमा अरू अब हाम्रो यसरी यो कति आयो त यसमा हाम्रो जम्मा 1,89,000 बराबरको चाहिँ हाम्रो टोटल प्रपर्टी एन्ड द प्लान्ट इक्विपमेन्ट आयो त है त। यसमा हाम्रो यो भनेको के हो त टोटल प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट्स बराबर 1,89,000 बराबरको चाहिँ रहेको छ है त। यो कुरा भयो। अब यसपछि अरू के छ त हाम्रो यसमा, जस्तै हामीले यहाँ हेर्न सक्छौँ, यहाँ अब के छ त अरू
अब हाम्रो करेन्ट अनि एसेट्स र हाम्रो टोटल हाम्रो फिक्स एसेट्सहरू जोडेपछि त हाम्रो के आउँछ त हाम्रो त्यो आउने भनेको टोटल एसेट आउँछ है त। त्यो कुराहरू चाहिँ भयो यसमा यसरी हाम्रो है। यहाँ ठाउँ पनि सकिन लागिसक्यो र ठिक छ। मजाले प्र्याक्टिस गर्नुपर्छ है। यस्तो क्वेसनहरू त एक्जाममा बिग्रिन सक्ने चान्स हुन्छ। जस्तै आई पनि अब प्र्याक्टिस कमको कारणले गर्दाखेरि चाहिँ अब बिग्रिन सक्छ नि त। यो भयो हाम्रो टोटल एसिड्स। टोटल एसिड चाहिँ हाम्रो कसरी आयो भन्दा है त टोटल एसिड चाहिँ हाम्रो यो आएको छ जसमा चाहिँ हाम्रो यहाँ रहेको छ 47,000 प्लस 189,000 गर्दा जम्मा 2,36,000 बराबरको चाहिँ रहेको छ है त। कति आयो 2,36,000 बराबरको र टोटल एसिड्स भयो। अब यसपछि अर्को हाम्रो के आउँछ यसमा टोटल एसिड्स पछि हामीले लाइबिलिटिज एन्ड द स्टक होल्डर्स इक्विटी भनौँ है त। लाइबिलिटिज एन्ड स्टक होल्डर्स इक्विटी। लाइबिलिटिज एन्ड स्टक होल्डर्स इक्विटी अन्तर्गत चाहिँ अब हाम्रो करेन्ट लाइबिलिटिज है त। करेन्ट लाइबिलिटिज अन्तर्गत अब हाम्रो के आउँछ त यसमा जस्तै हामीलाई थाहा छ यहाँ एकाउन्ट पेएबल है त। एकाउन्ट पेएबल्स कति छ हेरौँ त हाम्रो जम्मा क्वेसनले दिएको एकाउन्ट्स पेएबल हाम्रो यहाँ रहेको छ 1 लाख है त। यससँग रिलेटेड हाम्रो एडजस्टमेन्ट केही छैन। हामी डाइरेक्ट के गर्छौँ 1 लाख लेख्छौँ यसरी। यहाँ कति छ हाम्रो 1 लाख बराबरको। अब अर्को हाम्रो 1 लाख भनेको जुन हाम्रो आउटस्ट्यान्डिङ वेजेस छ नि त्यो भनेको हाम्रो दायित्व हो नि त। कति छ जम्मा हाम्रो त्यसमा 4,000 बराबरको थियो। यति नै हो हाम्रो टोटल करेन्ट लाइबिलिटिज है त। यो के भयो हाम्रो टोटल करेन्ट लाइबिलिटिज। टोटल करेन्ट लाइबिलिटिज हाम्रो कति छ त यसमा यो भनेको हाम्रो 1 लाख हो है। 1,04,000 बराबरको आयो। र यसपछि अब हाम्रो के छ त टोटल करेन्ट लाइबिलिटिज पछि हाम्रो लङ टर्म है त। लङ टर्म लाइबिलिटिज। लङ टर्म लाइबिलिटिज अब हाम्रो यहाँ कति छ त हामीले यहाँ हेर्न सक्छौँ यसमा लङ टर्म डेट है त। लङ टर्म डेट। लङ टर्म डेट अब हाम्रो यसमा सुरुमा हाम्रो ब्याङ्क लोन आउने भयो। यसमा के छ हाम्रो ब्याङ्क लोन छ। त्यो क्वेसन हेर्नु है हाम्रो ब्याङ्क लोन यहाँ 30,000 बराबर छ। किन हामीले हेरिसकेका छौँ 30,000 भयो। अब टोटल हाम्रो के भयो त यसरी टोटल लङ टर्म है त। टोटल लङ टर्म लाइबिलिटिज पनि हाम्रो कति छ त 30,000 नै रहेको छ है त। त्यो कुरा भयो। अब यसरी लङ टर्म लाइबिलिटिज पनि भयो है त। अब के छ त हाम्रो यसमा हेर्नुहोस् त हाम्रो एउटैको लागि हाम्रो 3-4 पन्ना लाग्छ है त। यसरी एक्जाममा चाहिँ मजाले गर्नु होला है। यस्तो अब बिग्रिन सकिन्छ है। मजाले प्र्याक्टिस गर्नु होला। लङ टर्म लाइबिलिटिज अथवा यसलाई हामी लङ टर्म डेट भनौँ न। लङ टर्म डेट। लङ टर्म डेट यति आइहाल्यो। अब यसपछि हाम्रो लङ टर्म डेट कति रहेछ त जम्मा हाम्रो 30,000 बराबरको चाहिँ रहेको रहेछ। र यसपछि चाहिँ अरू हाम्रो यहाँ के हुन सकिन्छ त सेयर होल्डर्स इक्विटी है त। स्टक होल्डर्स इक्विटी कति छ हाम्रो यसमा स्टक होल्डर्स इक्विटी। इक्विटीको कुरा आउने भयो। अब जस अन्तर्गत चाहिँ अब हाम्रो यहाँ रहेको छ सेयर क्यापिटल। सेयर क्यापिटल अब हाम्रो कति छ जम्मा हेरौँ त हाम्रो यहाँ रहेको छ सेयर क्यापिटल जम्मा 90,000 बराबरको। र अर्को हाम्रो रिटेन अर्निङ्स अथवा नेट प्रफिट भनेर हाम्रो कति छ त्यसमा हाम्रो यहाँ रहेको त्यो रिटर्न अर्निङ भनेको हाम्रो त्यही उयसबाट आउँछ हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो 12,000 यो आयो है त। त्यसलाई पनि हामी हालिदिइ नै हाल्छ। अलिक फास्ट गऱ्यौँ हामीले मजाले। हाम्रो सेयर क्यापिटल कति थियो त 90,000 बराबरको। र जसमा अब हाम्रो के छ त रिटर्न अर्निङ्स है त। रिटर्न अर्निङ्स अथवा यसलाई हामी नेट प्रफिट भन्न सक्छौँ जम्मा 12,000 बराबरको थियो है त। यसरी हाम्रो 90,000 प्लस 12,000 गर्दा कति आयो त 1,02,000 बराबरको है त। कति आयो 1,02,000 बराबरको। यसरी चाहिँ हाम्रो आयो 1,02,000 बराबरको। यो भनेको हाम्रो के त टोटल स्टक होल्डर्स इक्विटी है त। के हाम्रो यसमा टोटल स्टक होल्डर्स इक्विटी। टोटल स्टक होल्डर्स इक्विटी है त। यसरी चाहिँ आयो। अब यसमा चाहिँ अब हाम्रो टोटल लाइबिलिटिज
टोटल लाइबिलिटिज एन्ड हाम्रो सेयर होल्डर्स इक्विटी स्टक होल्डर्स इक्विटी पनि भन्न सक्छ है। त्यसमा के छ हाम्रो स्टक होल्डर्स इक्विटी। स्टक होल्डर्स इक्विटीमा हाम्रो कति यसरी 30,000 प्लस 1,02,000 गर्दाखेरि प्लस अब हाम्रो यसमा लाइबिलिटिज यो टोटल लाइबिलिटिज यसलाई र यसलाई है त यसलाई पनि हामी यसरी लेखेर नि त बुझ्न सजिलो हुन्छ नि त। यति जोड्दाखेरि कति आयो हाम्रो यसमा 1,04,000 प्लस 30,000 प्लस 1,02,000 गर्दा हाम्रो 2,36,000 आयो। 2,36,000 आयो है त। यसरी चाहिँ अब हाम्रो यहाँ हेर्नु पर्दा के रहेछ भन्दा हाम्रो यो जम्मा टोटल है त टोटल लाइबिलिटिज एन्ड द यो सेयर होल्डर्स छ यसमा र अब हाम्रो यसमा जुन हाम्रो यो र हाम्रो टोटल एसेट्स कति छ 2,36,000 बराबर भयो कि भएन भयो भने चाहिँ हाम्रो ब्यालेन्स सिट मिल्यो है त। र यसरी भयो। अब यसपछि हामीलाई हेरौँ त हाम्रो धेरै टाइम कन्ज्युम भइसक्यो। यसमा अब के छ अर्को हाम्रो यहाँ डीमा चाहिँ करेन्ट रेसियो सोधेको छ, डेब्ट इक्विटी रेसियो सोधेको छ र ग्रस प्रफिट मार्जिन सोधेको छ। यो चाहिँ हजुरहरू आफैले गर्नु होला है त एकदम सजिलो छ। करेन्ट रेसियो भनेको के हो त हाम्रो करेन्ट एसेट्स डिभाइड बाई करेन्ट लाइबिलिटिज हो जसमा हाम्रो करेन्ट एसेट्स हामीले अलरेडी यहाँ छुट्याइसकेका छौँ। करेन्ट एसेट भनेर ब्यालेन्स सिटमा कति छ त हाम्रो करेन्ट एसेट्स भनेर हाम्रो यहाँ रहेको छ यो 1,47,000 र करेन्ट लाइबिलिटिज भनेर हाम्रो कति छ त यहाँ चाहिँ हाम्रो 1,04,000 बराबर रहेको छ है त। त्यो फर्मुला पछि सकिहाल्यो। र अर्को भनेको डेब्ट अथवा इक्विटी रेसियो। डेब्ट इक्विटी रेसियो भनेको चाहिँ लङ टर्म डेब्ट डिभाइड बाई सेयर होल्डर्स इक्विटी। सेयर होल्डर्स इक्विटीमा अब हाम्रो के आयो त यसमा चाहिँ हाम्रो सेयर होल्डर्स इक्विटीमा चाहिँ म भनिदिइहाल्छु लङ टर्म डेब्टमा हाम्रो यसमा हेरौँ त हाम्रो के आयो यसमा लङ टर्म डेब्टमा हाम्रो यही आइहाल्यो ब्याङ्क लोन भने 30,000 र सेयर होल्डर्स अनि इक्विटी भनेर चाहिँ हाम्रो यो दुईवटा जोडेर कति छ हाम्रो 90,000 प्लस 12,000 गरेर 1,02,000 त्यही गर्नु होला है त। र यसपछि अर्को भनेको हाम्रो यहाँ रहेको छ ग्रस प्रफिट मार्जिन। ग्रस प्रफिट मार्जिन भने चाहिँ ग्रस प्रफिट डिभाइड बाई सेल्स है त। ग्रस प्रफिट हाम्रो जम्माको छ 71,000 डिभाइड बाई सेल्स कति छ हाम्रो 1,50,000 71,000 डिभाइड बाई 1,50,000 गर्नु यसको चाहिँ आइहाल्छ है त। र आजलाई हामी यति नै गरौँ। यो क्वेसन हाम्रो एकदमै लङ थियो र यसपछि हाम्रो नेक्स्ट पार्टमा अझै हाम्रो दुईवटा क्वेसन रहेको छ ओल्ड इज गोल्डको त्यसलाई हामी कभर गर्छौँ है त। राम्रोसँग पढ्नु होला र यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला है त। र केही क्वेरिजहरू भयो केही बुझ्नु भएको छैन भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला है त। र यसरी चाहिँ हाम्रो आजको यो पार्ट 7